चिल गरेर बस्ने रहेछ। ल ठिक छ सब ठिकै छ मोहित दाइ अरू के भइरहेछ सब ठिक छ पानी चाहिँ बेसरी पर्यो यार यहाँ अचानक। हो त्यहाँ पनि आज भर्खर स्टार्ट भयो आधी घन्टा जति भयो। ए यहाँ पनि हिजो रातिदेखि स्टार्ट रातिदेखि भयो परेर यहाँ चाहिँ हिजो रातिदेखि त्यही सबको यो पढेको स्टोरी हेरिरहेको थिएँ मैले शिवपुरतिर। त्यही त माथितिर त पुरै पानी परेको छ यहाँ त वाइल्डै पानी परिरहेको छ ठुलै परिरहेको छ अलिअलि पनि होइन फेरि है पर्खै म एकछिन पानी लगाइदिन्छु एकदम मजा। मेरो ल्यापटपको त राम्रै देख्छ होला नि ल्यापटपबाट आएको तपाईँ राम्रो छ होइन होला त्यस्तो पनि होइन साँच्ची राम्रो आइरहेछ के भन्दा नि त्यो भन्दा चाहिँ थाहा भएन होइन त्यो वेब क्याम भन्दा तर राम्रो आयो क्यामेरै सोच्यो क्या म त वेब क्याम यता फर्का जस्तो लाग्यो होइन होइन क्यामेरा यता छ यो चाहिँ ल्यापटपको वेब क्याम चलाइरहेको क्या मैले ठिक छ औरै पानी पर्यो यार यहाँ त। यहाँ पनि अब डेन्जर त डेन्जरै परिरहेछ दिनभरि पर्छ भनेर लेखिरहेछ दाइको कस्तो भइरहेछ त ट्रेनिङ तपाईँको अलिकति इन्ट्रेस्टिङ भइरहेछ केटाहरूको त अब भइहाल्यो दाइको त लिटरली भोलि नै हो दाइ त वान डे आउट हो हामी ठ्याक्क तपाईँको के भन्छ मिट भइसक्छ नि त यो पडकास्ट आउँदाखेरि मेबी यो फ्राइडे नै आउँछ होला यो फ्राइडे भन्नाले कहिले हाम्रो आउने दिन यो अब अर्को वेडनेसडे अब आउने वेडनेसडे हो यो मान्छेलाई थाहा पनि छैन मेरो मिट हो भनेर हाम्रो ग्रुपलाई मात्रै थाहा छ कि मक मिट गरेर आयो फ्युचरमा गएर अलिकति भनिदिनु त कस्तो भयो मिट ट्रेनिङ त राम्रै भयो यो ब्लग चाहिँ सेप्टेम्बर एन्डबाट स्टार्ट गरेको थियो मैले हाम्रो वेट कट ठ्याक्क सकेपछि अनि मेन्टेनेन्स फेजमा थिएँ अनि मेन्टेनेन्स फेज वेट मेन्टेन गरेरै ट्रेनिङ गर्ने प्लान थियो वेट त मेन्टेनै छ अझै पनि ट्रेनिङमा पनि इम्प्रुभमेन्ट्स आछ नम्बर्सहरूमा पहिला भन्दा त्यही हो पहिला गरेको अब एक्सट्रिम नम्बर त एक्सपेक्ट नगर्नु होइन बडी वेटै कम छ प्लस अहिले एड्याप्टिङ टु दिस बडी वेट भनौँ अनि त्यसले गर्दा ट्रेनिङ त राम्रो भयो इन्जुरी पनि हुने रहेछ यो वेटमा कन्सटेन्टली बस्दाखेरि चाहिँ जति ट्राई गरेर पनि प्रिभेन्सन पनि गरिरहेको छु तर ट्रेनिङ त एकदमै राम्रो भयो अब नम्बर्सहरू हेरौँ अब भोलि कति हानिदिन्छ बेन्च चाहिँ अनएक्सपेक्टेडली केम आउट बेटर है राम्रो देखिरहेछ बेन्च चाहिँ राम्रो निस्केर आयो तर स्क्वाट पनि बेटर भएको छ डेडलिफ्टमा चाहिँ मेरो अलिकति ह्यामस्ट्रिङ टियर भएको थियो नि त टाइसन र उसलाई थाहा छ अलिकति सेकेन्ड डिग्री पोखरामा हुँदाखेरि अनि त्यसले गर्दा ह्यामस्ट्रिङ टियरले गर्दा चाहिँ अलिकति एफेक्ट हुने अनि त्यो ह्यामस्ट्रिङ टियरले गर्दा मेरो लेफ्ट ग्लुटमा पनि अलिक एफेक्ट पऱ्यो कि बडीले कम्पेन्सेट गर्न खोज्छ नि त्यो गर्दाखेरि अनि त्यसले गर्दा चाहिँ ह्यामस्ट्रिङ र ग्लुट चाहिँ गएको छ अब हेरौँ कति सकिन्छ भोलि गरिदिने हो ठिकै छ अब अहिले त हामीले मोस्टली त बेस लाइन मात्रै गरिरह नि त सो हाई एन्ड पिक पनि होइन सो अब मेबी फ्यु ब्लक्स हामी बेस लाइनमै बसेरै बिस्तारै त्यसलाई पुस गर्ने मात्रै हुँदै जान्छ त्यही अब फ्युचरमा पनि मिट त खेल्ने प्लान हो टाइसनमा गर्नु थाहा छ यता सो 90 सो अब फेरि युएसएपिएल भएपछि 93 वेट क्लास छैन अब आई डोन्ट नो कस्तो सिनेरियो चेन्ज हुन्छ वर्ल्ड पावर लिफ्टिङ लाइक नेचुरल पावर लिफ्टिङमा सो 90-100 भयो भने चाहिँ तपाईँ कुन वेट क्याटेगोरी चुज गर्छ म त 100 चुज गर्छु नि किनकि आइएम त्यो एन्डमा पर्छु नि त म नेचुरली मलाई नेचुरली भन्नाले त्यो बडी वेटै 90 त त्यस्तो त छँदै छैन पुग्दैन नि म त्यस्तो अब एकदम 85 आउने भने त अस्ति न कम्पिट गर्दा 100 खेल्ने हो नि त अब 93-100 जस्तो 93 चाहिँ प्लान हो खेल्न कम्पिट गर्दाखेरि अनि कम्पिट गर्न छोडेपछि डेफिनेटली वेट त घटाएको छु नि त्यही त कम्पिटिटिभ फिल्डमा हेर्दाखेरि 93 ठिक हो सो यो वेट क्याटेगोरी चाहिँ कस्तो वियर्ड खालके जम्प छ नि त 93 बाट एकैचोटि 105 मलाई पनि 105 अब अहिले त नर्मल इस नै फिल हुन्छ तर कस्तो लाइक अति नै 93 बाट 105 जानु त अति बिग जम्प अब मेरो 2.5 वर्ष भइसक्यो अझै पनि फिल आउट भएर रिलेटिभली स्ट्रङ्गर हुनु गाह्रै भइरहेछ क्या लाइक 2 वर्ष सो आई थिङ्क 90-100 अनि 110 वेट क्याटेगोरी चाहिँ मेक्स मोर सेन्स नि है तिमीलाई पनि 100 ठिक हुन्छ जस्तो लाग्यो के लाग्यो आई थिङ्क लाइक गर्नै पऱ्यो भने फेरि अब 100 हुन्छ फेरि अब 100 गऱ्यो भने
फ्यु मन्थ्स त कपेसिटी ड्रप हुन्छ जस्ट बिकज अब मैले पहिला 93मा यस्तो खतरा हाने भन्दैमा अब फेरि 93 भयो भने त्यस्तै हुँदैन कि किनभने कपेसिटी त वेट कटमा ड्रप भइहाल्छ सो फेरि 100 बनाउनु फेरि अर्को 1 वर्ष च्यालेन्ज हुन्छ मलाई 100 बनाऊ अनि त्यसमा फेरि बल्यो हो त्यतिकै के हो अब 105 मा त म अहिले डेन्जरै बल्यो फिल हुन्छ तर आई डोन्ट थिंक आइपीएफ मा चाहिँ त्यो चेन्ज हुन्छ जस्तो लाग्यो थिंक यूएसएपीएल मा मात्रै चेन्ज हुन्छ जस्तो लाग्यो ओ तर अब लेट्स से व्हाट इफ मोस्ट अफ द अब यूएसएपीएल ले धेरै पैसा ल्यायो दे पपुलराइज इट लाइक क्रसफिटले जस्तो गर्यो त्यस्तो गरेर उनीहरूले आइपीएफ भन्दा बिगर वर्ल्ड कम्पिटिसन गर्यो भने त देन पिपल विल शिफ्ट टु यूएसएपीएल त्यो यूएसएपीएल को अस्ट्रेलियाको मैले एउटा ब्यानर हेरेको थिएँ कि अस्ति उनीहरूले अस्ट्रेलियामा स्टार्ट गरिरहेको छ आई थिंक उनीहरूले गर्छ नि इभेन्चुअली किनकि अब राम्रो एथलिटहरू सबै युएसबाट आउने टप एथलिटहरू अब यूएसएपीएलबाटै रिटेन गर्न खोजिरहेको छ म्याक्सिमम होइन सम एथलिट्स आर गोइङ ओभर टु पावर लिफ्टिङ अमेरिका अनि त्यो भएर पनि अब खै अब हेरौँ के हुन्छ सिनारी तर यस्तो छ ओभरअल तिमीले भनेको पनि ठिक हो क्या वर्ल्ड पावर लिफ्टिङ हेर्ने हो भने बिसाइड्स भन्नाले आइपीएफ र यो यूएसएपीएल त अहिले जस्तो डब्लुआरपीएफहरूमा पनि डब्लुपिसीमा पनि त्यो सेम क्याटेगोरी छ क्या 75, 82.5, 90, 100, 110 त्यसरी बढ्छ कि सो ओभरअल हेर्ने हो भने चाहिँ आइपीएफ मात्रै एउटा अलिकति डिफ्रेन्ट हो नभए त्यो बाहेक त अरू सबैले चाहिँ त्यही क्याटेगोरी फिल गर्छ कि 90, 100 ओजसलाई पनि लाइक राम्रै हुन्छ बिकज 82.5 बाट नेक्स्ट स्टेप अप 90 हुन्छ नि त सो 93 जानु त बिचारा मोटो हुन्छ 3, 4, 5 वर्षलाई नै मोटो हुन्छ सो अब 90 चाहिँ अलिकति मेक्स मोर सेन्स जस्तो देखिन्छ नि प्लस आई डोन्ट थिंक 90 मा त्यस्तो पनि मोटो हुन्छ फिल आउट चाहिँ हुन्छ अहिले जस्तो चाहिँ हुँदैन अब हैन अहिले त सानो देखिरहेको छ यार जसलाई स्क्रिनमा पनि फेरि अहिले रियलाइज गरेँ मैले अस्ति हेरेँ कि सानो अलिअलि हात खुट्टा तर एब्स चाहिँ देखाएकै हो ब्रोले फेरि बा बेन्च प्रेस हान्यो एब्स डेडलिफ्ट हान्यो ब्याक स्क्वाट हान्यो एब्स जाडो भएर हुडीमा हानिरहेको थियो अस्ति हेरिरहेको पुरै ए खोल्छ घरिघरि जाडो गाह्रो हुँदो रहेछ वेट कट त्यति चाहिँ मलाई थाहा भयो वेट कट गाह्रो कुरा हो नि भन्नाले अब कस्तो लाइक यसो सोच्दाखेरि चाहिँ हे 2-3 किलो त हो 2 किलो घटेर के हुन्छ जस्तो लाग्छ नि त तर बलियो भएपछि त्यो लेभलमा होइन लाइक त्यो लेभल नभनौँ अब एउटा सर्टेन लेभल पुगेपछि त लाइक गाह्रै हुन्छ कि वेट कटले मलाई पनि नसक्ने के अब म त पुरै बुझ्दैन तर डिप्लिटै भयो जस्तो फिल हुने कि मान्छे अर्को जस्तो कि तपाईँलाई अहिलेसम्म पनि लाइक यो वेट एकदमै सानो फिल हुन्छ सानो होइन म युज टु भइसक्यो अब चाहिँ यो वेट चाहिँ अब कम्फर्टेबल लाग्न थालेको छ कि हेल्थ वाइज चाहिँ भन्नाले चाहिँ बडी हिँड्दाखेरि त्यो हुन्छ नि एक्टिभिटी वाइज चाहिँ स्ट्रेन्थ वाइज चाहिँ आई थिङ्क लेभरेजेसमा अब मैले भने जस्तो बेन्च चाहिँ अलिकति बेटर भएर आएको छ डेडलिफ्ट त के हो भयो कि कन्भेन्सनल त यो बडी वेटमा अब मैले भने सुमोमा अब 300 हाने अब 333 हान्नुपर्छ सुमोमा भन्ने दाइलाई खै जोसिँदैन दाइ अब त हेरौँ बिस्तारै गर्दै जाउँ सुमो अब स्टार्ट गर्नुपर्छ पुरै कस्तो छ त सुमो एक्सपिरियन्स लाइक तपाईँलाई कस्तो लाग्यो मान्छेहरूले के भन्छ नि त अब तपाईँले त्यो यु डन कन्भेन्सनल खतरा हानिसक्यो कन्भेन्सनल अब सुमो स्विच गर्दाखेरि इज इट इजियर अर के हो इजी टेक्निकल आई वुड से किनकि कन्भेन्सनल त मैले गरिआएर हो नि त यत्रो दिनदेखि अब बडी बिल्डिङ गर्दा पनि हामीले सब कन्भेन्सनलै गर्ने हो फाइन ट्युनिङ गर्नुपर्ने थियो हामीले त्यो फर्ममा त्यो नि गऱ्यौँ गर्दा गर्दै त्यो 300 को लेभलसम्म पुग्यो नि त अब त्यसपछि चाहिँ अहिले चाहिँ यो बडी वेटमा पनि मैले सक्थेँ तर आई फिल अलि इन्जोर्ड एकदम बडी भइरहेको छु कि ह्यामस्ट्रिङले गर्दा पनि हो अनि सुमा चाहिँ अलिकति बढी टेक्निकल लाग्यो फर्म सिक्न चाहिँ अब राम्रोसित गर्नु छ भने पुल गर्नलाई त जसरी पनि तान्न सकिन्छ अफ द फ्लोर तर एफिसिएन्टली लिफ्ट गर्नु छ भने चाहिँ धेरै कुरा धेरै क्युजहरू याद राख्नुपर्ने रहेछ कन्भेन्सनल भन्दा अनि अर्को भनेको चाहिँ एडप्टर्स र हिप फ्लेक्सरहरू चाहिँ एकदमै हुने कि एकदमै टाइटन अप हुन्छ छिटो मेरो पनि सुरुमा सुमो स्विच गर्दाखेरि त्यस्तै सोर्ट अफ के भन्छ त्यस्तै खालके प्रब्लमै थियो क्या लाइक इक्वली स्ट्रङ थियो कि म चाहिँ एट द टाइम बिकज दुइटामा एफिसियन्ट थिएन नि त दुइटामै जबरजस्ती तान्ने हो अनि तर सुमो गर्दा चाहिँ जबरजस्ती ताने भने पनि लोवर ब्याकमा अनि लाइक हुन्छ नि लाइक फटिग लेभल्समा अनि स्क्वाट ट्रेनेबिलिटी हायर हुन्थ्यो कि मेरो चाहिँ सो त्यसले गर्दा चाहिँ सुमो गरेर पनि स्क्वाट गर्न सक्छ अब डेन्जर स्क्वाट हाने भने त कन्भेन्सनल डेडलिफ्ट त भुइँबाटै उठ्दैन थियो क्या मेरो
यसो सुमो गर्दाखेरि चाहिँ ब्याकले लिन्छ नि त। हो किनभने मेरो एकदमै पहिला अहिले पो यस्तो अपराइट स्क्वाड छ, पहिला त फुल घोप्टो परेर हो नि त, फोल्ड ओभरै हुन्थेँ म पहिला डेप्थ हान्नुलाई। अनि मलाई चाहिँ त्यो गर्दाखेरि चाहिँ स्विच गरेँ, मलाई त इजियर गाह्रो केही जस्तो लाग्दैन थियो क्या, तर मान्छेहरूले चाहिँ इजी छ भन्छ नि त। इजी त म भन्दिनँ कुनै पनि। अब यो एउटा राम्रो लेभलमा एफिसिएन्टली लिफ्ट गर्ने हो भने त अब सबै कुरा यादमा राखेर अब जस्ट योलो लिफ्ट गर्ने होइन, अब एफिसिएन्टली लिफ्ट गर्नु पर्यो कि लङ टर्म गर्नुपर्छ। तर यो कन्भेन्सनल र सुमोले चाहिँ एउटै ब्लकमा चाहिँ अलिकति गाह्रो बनाउँदो रहेछ, त्यो चाहिँ रियलाइज भयो कि दुईटै फर्म अफ दैट। किनभने दुइटामै तपाईँ लाइक 4वटा मुभमेन्ट गरे जस्तो भयो नि त। हो एक्ज्याक्टली। सो त्यो भएर चाहिँ अलिकति, तर होइन हामीले अब सुमोमा पनि अब म त तपाईँले अब कन्भेन्सनल अब नेक्स्ट ब्लकबाट कन्भेन्सनलै हुँदैन कि तपाईँको ट्रेनिङ प्रोग्राममा, कस्तो वियर्ड लाग्छ होला तपाईँलाई त, डेडलिफ्टै छैन जस्तो लाग्छ होला। तर यस्तो मैले इन्जोर भएपछि कस्तो लाग्ने कि ह्याङ गर्दिनँ जस्तो हुने, तर पछि सोच्दा गर्दै गयो अनि बिस्तारै अब फिजियो सेसनहरू गरिरहेको छु नि त। जस्तो आज पनि अब यो मिटिङ पछि हाम्रो मेरो फिजियो सेसन छ क्या आज, अलिकति हल्का टिप्समा। अनि यसो अलिकति त्यो न्याकिङ इन्जुरिजहरू छ, त्यही अलिकति देखाइदिनु मन छ। त्यो गर्ने त केही होइन, यहाँ फिजियोले पनि त्यो खासै मेजर चेन्ज त ल्याउने होइन एकै रातमा, तर अलिकति गएर अलिकति अवेरनेस बढाइदिन्छ नि के भइरहेछ, कता टाइटनेस छ, के वार्मअप गर्ने, त्यो चाहिँ उनीहरूलाई ठ्याक्क थाहा हुन्छ नि त। उनीहरूले ट्याक्कै हेरेर अब यो टाइट छ यसरी गर, यो पोइन्टमा ऊ छ भनेर चाहिँ, अनि त्यस्तो गयो भने चाहिँ एटलिस्ट त्यो नेक्स्ट डेको ट्रेनिङ ब्लकमा पनि अलिकति फ्रेस फिल हुन्छ। अनि त्यही भोलिलाई भनेर बचाएर आएर आज अब फिजियो जानुपर्ने छ। तर हो त्यो चाहिँ कन्भेन्सनलमा चाहिँ अड लाग्ने, तर अब हेरौँ अब गर्नै पर्ने छ, 300 हान्नुपर्छ नि त अब। सेट म दाइले 300 हानेपछि कोही पनि आएको छैन छेउमा, म हानिहालौँ भने खै हुने होइन। तिम्रो अब कोचले हनाउँछ एकदम 310 हनाउँछ अब। मेरो ट्रेनिङ कस्तो लाइक कस्तो अब नयाँ कोचसँग काम गरेर कति फोर्थ मन्थ भइसक्यो यार, कति छिटो, तर कस्तो वियर्ड 4th मन्थ भइसक्यो नि दाइ। मैले पैसा तिरिसकेँ 3 महिना सकेपछि। के भन्छ लाइक कस्तो वियर्ड फिलिङ क्या। अब हाम्रो मेन्टालिटीबाट ट्रेनिङ भने इज डिफ्रेन्ट क्या। अब हामीले अझ ब्रो साइन्सहरूलाई हामी त होल्ड ब्याक गर्छ भन्छ नि त, बट इभन माई अप्रोच अफ ट्रेनिङ इज अग्रेसिभ क्या, जस्तो मेरो कोचले गराउनुहुन्छ मलाई। अनि तर म थाकिरहेको छु क्या, लाइक गाह्रै भइरहेछ क्या भन्नाले देख्दैन अब, बिकज एफिसियन्ट भइसक्यो अल 3 लिफ्ट्स होइन, हेर्दा त सजिलै देख्छ ट्रेनिङ गरेको यताउति, तर कस्तो लाइक त्यो आफ्टर म्याथ अनि अपन वेकिङ अप अनि हुन्छ नि त्यो भोक लाग्ने, त्यो चाहिँ वाइल्डै छ यार। त्यो अब प्रोग्रामिङ अब उसले आफ्नै बुझेरै गरायो होला नि त। अब पिकिङ कहिले गराउने प्लान छ त? अब कि मिटमै गराउने हो अब कुनै? खै म त अब मिट नभएसम्म नगरौँ भने पिकिङ, अब खै के हो ट्राभलहरूको त्यस्तो खै के हो यो कोभिडले त खतमै पारिसक्यो। मैले सोचेको पनि छुइनँ अहिले त, लाइक कहीँ जान्छु के गर्छु, कतिवटा मिटलाई प्रिपेयर गरिसक्यो नि त मेन्टली। सो अब मोटिभेटेड हुनुलाई नै मिटको बारे सोच्नु पर्ने जस्तो भइसकेको थियो नि त एट वान पोइन्ट। अहिले त लाइक त्यस्तो छैन कि, आयो चिलमा केटाहरू जे पाए त्यही बोल्छ, जिममा पनि होइन होला हानिदिम्स खाइदिम्स। अनि जिममा पनि लाइक एक्सर्साइज गर्ने सेटमा मात्रै सबजना चुप हुन्छ होइन, अरू बेला त के जे पाए त्यही बोल्छ, कसलाई के चाहियो रे कसलाई के चाहियो, लाइक जोक क्या। लाइक जिममा त लाइक अति चिल भयो क्या। अब पहिला म पनि तातेर बसिरहन्थ्यो एक्सर्साइज गर्दा, अनि सबजना सर्ट अफ सिरियस हुन्थ्यो। आजकल त मलाई पनि यस्तै त हो ब्रो भन्यो, हान्यो गफ गर्यो, त्यहीँ बसेर खाइदिएछ, पादिदिएको छ केटाहरूले जिममै। आफ्नै जिम भयो होइन, केही मतलबै छैन क्या। भिडियो खिचेछ, एकअर्काको बिल्ला हानेछ, तर ट्रेनिङ चाहिँ गर्छ, जो सिरियसली नै गर्छ, तर केही मतलबै छैन क्या। लाइक ट्रेनिङ गर्नुपर्छ भन्ने छ, अनि त्यस्तै भइरहेको छ इन्भाइरोमेन्टै। एक तरिकाले ठिकै हो, तर चिल्ड आउट छ त्यो भन्नाले सबैले आफ्नो पर्फर्मेन्स त ध्यानमा राखिहाल्छ। हो लाइक त्यो अब सेट गर्दा चाहिँ पाए त्यो भन्ने त्यस्तोहरू त गर्दैन। त्यही पनि अब लाइट ब्याक अफ सेटमा ओजसहरूले त भेटिरहन्छ, कमान ओजसहरू भेटिरहन्छ।
तर जे होस् पहिला भन्दा चाहिँ एकदमै लेट ब्याक रिल्याक्स्ड अब मिट क्यान्सल हुँदा नि केटाहरूलाई मतलब छैन कि ए हो ल ठिकै छ नि त होइन होला मलाई त अलिकति टेन्सन भयो ओजसलाई चाहिँ हल्का साह्रो परेको थियो आयुष र आदि त झन् खुसी भयो जस्तो लाग्यो त्यहाँ मलाई त एकछिन आदि त खुसी थियो अब त हामी त भोलिपल्ट ल है मिट भएन भने आयुष र म है छेउ भयो यस्तो यस्तो भन्दा थियो आदि त मक्क हाँस्दै के अब उसले त प्रेप नै स्टार्ट गर्नु आँटेको थियो खुसी थियो त आयुषलाई नि त्यस्तो मतलब थिएन ओजस चाहिँ अब मिस्टर इमोनिसल हो अनि हल्का इमोसन्स दिइरहेको थियो होइन अब भइहाल्छ होला आई थिङ्क अब पोस्टपोन्डै मात्रै भएको क्यान्सल त भएको क्यान्सल त होइन तर अब फेरि लाइक कस्तो अब कतिजना क्लाइन्ट्सहरू चाहिँ यस्तो स्टेजमा पुगिसक्यो कि जहाँ पिक गर्नु मिल्दैन क्या अब कपेसिटी नै छैन क्या जिउमा लाइक एनर्जी दमै बाँकी छैन क्या अब कसरी पिक गर्नु त्यही त अस्ति भर्खरै पनि अब केटीहरूको पनि भयो थियो एउटा कम्पिटिसन अनि यसको लागि अब पिक स्टार्ट गरिसकेपछि अब त्यो घरिघरि पिक ल्याउनु त गाह्रै कुरा हो मेन्टली नै थाक्छ नि लाइक गर्नु मन लाग्दैन क्या अनि फेरि त्यो अस्ति हामीले डिल गरेर कुरा त्यो कोभिडवाला केसहरू के क्लाइन्टहरू हो त्यही त कोभिडले फेरि कस्तो लाइक मेरो पनि योपालि चाहिँ लाइक कस्तो एक्सपिरियन्स भयो कि कोभिड क्लाइन्ट्स बिकज 50%लाई त लाग्यो कोभिड अनि त्यहाँबाट अर्को 50%ले ट्रेनिङै गर्नु छोड्थ्यो अब त्यो छोडेको त ठिकै छ होइन अब उनीहरूलाई के फिल भयो ट्रेनिङको बारे अनि फिर्ता आएपछि चाहिँ मलाई चाहिँ प्रोग्रामिङ गर्नु अलिकति डिफिकल्टै भयो क्या अनि मैले सबैजना क्लाइन्टहरूलाई सबैजनाको प्रोग्रामै मिलिरहेको छैन कि अनि मैले भने क्लाइन्टहरूलाई होइन इट्स अ ग्रे जोन इभन फर मी जस्ट बिकज आम अ कोच डजन्ट मिन आई नो about it. Nobody knows how COVID is affecting like strength. What's the correlation between strength, fall off, and COVID and fatigue and all those things. So I'm smart enough, or I'm big enough, or I'm whatever enough to admit कि I don't know what I'm doing right now in terms of programming because थाहै छैन अनि अब and we're so close to the meet that we have to sort of push numbers on you and if you fail अब त्यो अब हुनु नपर्ने कुरा will break momentum तर we have to test something नि त नत्र भने कि त मिटबाट ब्याकआउट गर्नु पर्यो सो मैले भने आई डोन्ट नो नै भने मैले सबैलाई थाहै छैन इट्स आवर रेस्पोन्सिबिलिटी एन्ड लाइक म तिमीलाई दोष दिँदिनँ तिमीलाई कोभिड लाग्यो तिमीले के गरेन अनि इन्जर्ड भयो मेरो पनि फल्ट छ यसमा किनभने मैले त अब नर्मल सिनेरियो मात्रै थाहा छ नि त सो कोभिडमा त केही थाहै छैन भन्दाखेरि चाहिँ अनि त्यही आदित्यलाई पनि गाह्रो भयो फुन्चोक पुनम दिदी इभन ओजस अब यसलाई लाग्यो हो कि होइन कोभिड थाहा छैन मोहित दाई त्यही त अब मलाई थाहै नै छैन क्या मलाई अब कसरी प्रोग्राम गर्ने तर अनि त्यही कुरा भइरहेको थियो तपाईँ मोहित दाईलाई के छ यसमा लाइक थाहै छैन नि त होइन स्ट्रेङ्थ र कोभिडको त कसैलाई पनि के हो त्यही त सेम कस्तो मलाई बनाइदिने रहेछ किन मलाई याद छ कि आई रिमेम्बर 31st को नाइट थियो होइन अनि मेरो चाहिँ त्यो ब्रिटान गोलीको बेल्टको लागि सुट प्लान थियो क्या गएँ अनि त्यो दिन चाहिँ मेरो डे 1 हो क्या सिम्पटमको अनि म गएँ अनि सुटमा जाँदाखेरि कस्तो अलि लाइट हेडेड अनि त्यो ज्वरो आउला जस्तो हुन्छ नि चिल्सहरू अलिअलि त्यस्तो भयो कि अनि मैले बेलुका नुहाएर होला यस्तो भएको त्यही सोचेँ अनि त्यसरी गएँ अनि अब त्यो बारहरू समात्दाखेरि पनि कस्तो त्यो अब जिउ नै मसलहरू नै कस्तो माइल्जिया भन्छ कि मसल पेन के त्यो अर्कै खालको मसल पेन के मसल सोरनेस पनि होइन कि मसल पेनै के अनि त्यो मैले त्यो एउटा स्टिल फोटोको लागि यसरी समात्दाखेरि 100 किलो राखेर उचालेको त ब्यागै थिच्ला त्यो 275 कम्पिटिसनमा हान्दाखेरि त्यस्तो भारी फिल भएको थिएन 100 किलो त्यस्तो भारी फिल भयो कि तिम्रो अप्पर ब्याकदेखि लिएर लोवर स्पाइनसम्म पुरै के त्यो समातेर आयो क्या अनि अर्को कुरा भने कस्तो ब्रेन फग हुने कि तिम्रो कोभिडको बेला यो न्यू भेरिएन्टमा चाहिँ ब्रेन फग भएर चाहिँ अनि रिङाटा जस्तो हुने कि लाइट हेडेड हुने कि मैले खोइ क्यालोरिजमा पुगेको हो कि के हो सन्चो छैन ज्वरो आएको जस्तो भएछ भनेर भने अनि घर जाने बित्तिकै घर गएँ रेस्ट गरेँ अनि रेस्ट गरिरहेको थिएँ ज्वरो आउला जस्तो भयो कि त्यो फिलिङ आउँछ नि सबैलाई ज्वरो आउनु अगाडि अनि भोलिपल्ट बिहान त अनि रातभरि म सुत्न सकिनँ कि आई टुक सिटामोल 2 ट्याब्लेट त्यही पनि मलाई निन्द्रा लागेन कि अनि बिहान उठेँ अनि ज्वरो नाप्नु पर्यो अब चाहिँ अनि चाहिँ जिउ नै चिल्स तातेर आयो क्या जिउ अनि त्यसपछि त 102 पोइन्ट कति थियो त्यो बेला चाहिँ अनि मैले स्योर थाहा पाइहालेँ कोभिड हो भनेर अनि आइसोलेट गरेँ आफूलाई त्यसपछि 2-3 दिन सिटामोल खाएर चाहिँ अनि जिउ चाहिँ नर्मलमा आयो भनौँ न सिम्टम्सहरू इम्प्रुभ भयो मेरो तर एउटा विकनेस चाहिँ रहिराख्ने कि तर दिस इज भेरी सर्ट टर्म जस्तो लाग्यो कि मलाई
by 7th day एक I हप्ता was by 7th day मलाई भन्नाले मैले टाइसनसित कुरा गरेको थिएँ टाइसनले नि ट्रेनिङ स्टार्ट गर्छु भनेर सोच्छु तर होइन यो कोभिडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्को एउटा चाहिँ तिम्रो फर्स्ट 7 डेज चाहिँ इन्फ्लामेसन एकदम हाई हुन्छ क्या बडीमा लाइक इन्फ्लामेटरी मार्कर्सहरू एकदम हाई भएर चाहिँ अनि डर हुने के कस्तो हुन्छ भन्दाखेरि चाहिँ देयर इज अ सिभियर रिस्क अफ अब क्लटिङहरू हुने कि ब्लड क्लट भएर चाहिँ हार्ट एट्याक आउन सक्ने मान्छेहरूलाई यस्तो यस्तो सिम्टम्सहरू छ कि अब यो चाहिँ कुनै कुनै केसहरूमा देखिन्छ अनि त्यसले गर्दा त्यो इन्फ्लामेसन मार्कर जबसम्म तिम्रो घट्दैन तबसम्म अब ट्रेनिङ पनि इज अ फर्म अफ इन्फ्लामेसन नि त हामीले यो पनि बुझ्नुपर्छ अनि त्यसले गर्दा चाहिँ जबसम्म त्यो इन्फ्लामेसन मार्करहरू घट्दैन 7 days इज अ गुड टाइम टु एसेस माइल्ड सिम्टम्स छ भने पनि 7 daysसम्म चाहिँ कमै हुन्छ सो त्यो मैले चाहिँ वेट गरेँ 7 daysसम्म चाहिँ बडीलाई हिल हुन दिएँ रिकभर गरेँ टन्नै पानी खाएँ अनि प्रोटिन इन्टेक अलिकति बढाएँ कि त्यो बेला सो द्याट अझै रिकभर राम्रो होस् भनेर अनि इन्फ्लामेसन पनि घट्छ त्यही अनुसार अनि त्यसपछि 7 days पछि चाहिँ ट्रेनिङ आउँदाखेरि चाहिँ अनि लाइट इन्टेन्सिटीबाट सुरु गरेँ 40-50% स्टार्ट गरेर 2-3 दिन बाई 10th 11th day आई वाज कम्प्लिटली फाइन त्यसपछि चाहिँ अनि बल्ल मेरो चाहिँ पिकिङ ठ्याक्क स्टार्ट हुन लाग्थ्यो नि त आई गेस आदित्य अरूहरू दे वर इन्टु द पिकिङ ब्लक अनि म चाहिँ लकी भयो कि मेरो पिकिङ स्टार्टै भएको थिएन क्या त्यो लास्ट 4 weeks अफ ट्रेनिङ अनि मैले चाहिँ टाइसनले मलाई भनेको थियो कि लाइक 5 to 10% तल माथि गरेर हेर्नु अन अपन हाउ यु फिल अन द्याट डे अन द टप साइड अनि त्यसपछि चाहिँ मैले अनि लिएँ अनि त्यसपछि मलाई ठिकै लाग्यो एक्जिक्युट गरेँ मैले झन् म ड्युटीहरू पनि रिज्युम गरेको थिएँ नि त सो म पहिला चाहिँ ड्युटीबाट 24 घन्टा ड्युटी सकाएर आएर ट्रेनिङ गरेँ तर मैले सोचेँ होइन अहिले यस्तो बेला चाहिँ आई टेक द डे अफ ड्युटीबाट आएर अनि भोलिपल्ट बल्ल ट्रेन गर्छु भनेर सोचेँ कि अनि त्यसले गर्दा पनि रिकभरी भयो अनि त्यसपछि त आई थिङ्क फर्स्ट 10 days भित्र ट्रेनिङ गर्न चाहिँ गाह्रो हुन्छ आई थिङ्क आदित्यसित पनि त्यही भयो आदित्यलाई मैले त्यही एडभाइस गरेको थिएँ कि 10 daysसम्म चाहिँ तिमीलाई अलिकति हुन्छ 10 days पछि यु विल ब्याक टु नर्मल भनेर भनेको थिएँ अनि आई थिङ्क अहिले पनि ट्रेनिङ क्यापेसिटी उसको धेरै इम्प्रुभ भएको छ नि सिन्स ही गट कोभिड त्यही त अनि यो विक बेटर भएछ आदित्यको तर त्यही त अब यसमा चाहिँ आई थिङ्क थाहै हुँदैन सो आई थिङ्क हामीलाई मोस्ट अफ द टाइम बिफोर वी गेट हर्ट वी गेट द सिम्टम्स क्या लाइक भन्नाले थाहा हुन्छ कि लाइक त्यो तपाईँले अघि भन्नुभएको थियो नि ज्वरो आउनुभन्दा अगाडि एक रात अगाडि थाहा हुन्छ रुगा लाग्नुभन्दा अगाडि पनि हामीलाई थाहा हुन्छ सो घाइते हुनुभन्दा अगाडि पनि सर्ट अफ थाहा हुन्छ कि आज इट्स नट लाइक माई डे मैले बिगारिरहेको छु जस्तो फिल हुन्छ अनि त्यो गर्दाखेरि चाहिँ समटाइम्स मेबी अब 5% ड्रप 10% ड्रप लिनु सक्ने एबिलिटी चाहिन्छ कि मान्छेमा त्यो चाहिँ मोइदाईमा चाहिँ छ मैले त्यो अब पावर लिफ्टिङ सिनमा अरू मान्छेहरूमा खासै मैले देखेको छुइनँ तर मोइदाईमा चाहिँ त्यो एबिलिटी चाहिँ छ सो त्यो भएर पनि आई थिङ्क अलिकति सेफर बस्नु सक्यो अनि आदित्यलाई चाहिँ लाइक अब हामी इन पर्सनै हुन्छ नि त सो मैले नै उसलाई वेट भनिरहेको थिएँ हिजो पनि मैले नै भने किन मलाई थाहा छैन तर अब अरू क्लाइन्ट्सहरूसँग चाहिँ अलिकति पुरानो स्टाइल अफ प्रोग्रामिङमा अब मैले ठ्याक नम्बर दिन्थेँ अनि ठ्याक्क नम्बर दिँदाखेरि चाहिँ कतिसँग मिलेको थिएन कि योपालि चाहिँ सो अलिकति एक्सपिरियन्स चाहिँ भयो मलाई पनि योपालि कोभिडमा चाहिँ अरूहरूको पनि एक्सपिरियन्सले गर्दा नहोला जस्तो लाग्यो कि मलाई जस्तो म त अब तिमीसित हामीसित सँगै वर्क गरेको 3 वर्ष भयो नि त अनि अटो रेगुलेट गर्नुपर्छ भनेर थाहा हुन्छ नि त हामीलाई नि प्लस तपाईँसँग त मैले पर्सेन्टेज आरपिई लाइक मेरो सबै स्ट्राटेजी नै युज गरिसकेँ होला कि अहिलेसम्म लाइक जुन मैले टाइप अफ प्रोग्रामिङ मैले गराउँछु लाइक सबै नै भइसक्यो सो तपाईँलाई त लाइक अटो रेगुलेटेड अप्रोच पनि थाहा छ बिकज हामीले अस्ति त तपाईँको कटभरि नै अटो रेगुलेटेड गऱ्यो नि त सो त्यो एउटा एक्सपिरियन्स पनि छ तर अब कतिजनासँग त मैले पर्सेन्टेज बेस मात्रै गरेको हुन्छु क्या सो आरपिई त एक्सर्साइजमा मात्रै हुन्छ सो त्यो मेन साइजमा गेज गर्नु गाह्रो हुने खालके पनि भएर होला तर आई डोन्ट थिङ्क 1 week पछि चाहिँ प्रब्लम हुन्छ फर्स्ट विक चाहिँ दे विल फिल रस्टी कि अलिकति हुन्छ नि हो त त्यही बेला हो जाने भनेको त्यही बेला हो त्यही त जस्तो हामीले पनि अब 10 दिन ट्रेन नगरे भने त फर्स्ट सेसन त लाइक इभन हेल्दी नै छ भने पनि गाह्रो हुन्छ लाइक अहिले मैले 10 दिन गरिनँ अब फेरि गएर स्क्वाट गऱ्यो भने त वियर्डै फिल हुन्छ नि त्यही त ल ठिक छ ल आजको एपिसोड नम्बर चाहिँ थाहा छैन बिकज अर्को पनि योभन्दा अगाडि आउनु सक्छ क्या सो एपिसोड नम्बर चाहिँ थाहा छैन बट 7 or 8 we have with us our favorite guest of the podcast Dr. and we'll be seeing him many times for different topics but as I say we're going to be talking all about supplements so supplement katiko important cha is it useless which are the ones that you would recommend suruma start garnu ani त्यसपछि maybe usages ani what is
लाइक कति इफ युआर अन अ बजेट कसरी खाने के खाने कति खाने यस्तो कुराहरूमा गर्छौँ अनि लाइक म र ओजस पनि वी हेभ बिन लाइक युजिङ सप्लिमेन्ट्स फर अ वाइल अनि हामीले पनि हाम्रो थट्सहरू अभियसली अलिअलि राखिहाल्छौँ बट वी वान हियर इट फ्रम हाम्रो मोहित दाई फर्स्ट सो सुरुमै लेट्स गेट इन्टु the most important if budget isn't a concern होइन केही पनि nothing is of a concern what are your three picks फर्स्टमा मोहित दाई भन्नु अनि ओजस भन्नु अनि त्यसपछि म भन्छु एन्ड वी अहिले नै सोचौँ लेट्स नट ट्राई टु गेट इन्फ्लुएन्स बाई इच अदर्स त्यो एन्ड देन जस्ट talk about it. La Moy Dai, we start with you first. Top 3 only. No explanation, just 3. Top 3 कस्तो भन्दा चाहिँ आई फिल अहिले सोच्दाखेरि चाहिँ कि इट हेज चेन्ज ओभर द इयर्स के स्लोली जसरी चेन्ज हुँदै आएको छ पहिला चाहिँ अब प्रायोरिटी वाइज हुन्थ्यो नि त सो त्यो अनुसार चाहिँ जस्तो टप 3 मा मेरो लागि चाहिँ फर्स्टमा इफ यु आर इन्टु स्ट्रेन्थ ट्रेनिङ एन्ड मसल बिल्डिङ वुड बी फर्स्ट इज क्रिएटिन एकदम एसेन्सियल लाग्छ मलाई चाहिँ सेकेन्ड वुड बी फिस ओइल अनि थर्ड अनि रिजन पनि भन्छु म किन हो हुन्छ विल कम ब्याक टु इट अनि थर्ड चाहिँ क्याफिन हजुर अब प्रोटिन त अभियसली फुड सप्लिमेन्टबाट आइहाल्छ मलाई पनि इफेक्टिभ चाहिँ क्रिएटिन लाग्छ अनि प्री वर्कआउट अनि त्यसपछि मल्टिभाइटामिन्स अनि त्यही फिस ओइल त्यही होला प्रोटिन त obviously आइहाल्छ फुडबाटै ठिक छ म चाहिँ इफ आई ह्याड टु रेट इट मेरो नम्बर 1 वुड बी क्याफिन द मोस्ट इफेक्टिभ नम्बर 2 वे प्रोटिन नम्बर 3 त सोच्नु गाह्रै हुँदो रहेछ बट सिन्स इट हेज अ लट अफ रिसर्च आई वुड से क्रिएटिन बट आई थिङ्क आम अ नन रेस्पोन्डर थाहा छैन सबैजनाको सिमिलरै रहेछ सो मेरो लागि नम्बर 1 इज क्याफिन होइन नम्बर 2 वे प्रोटिन नम्बर 3 के भन्छौ के भने तिमी नै बिर्सिरा क्रिएटिन क्रिएटिन तर मैले चाहिँ पर्सनली चाहिँ युज गर्दिनँ ल मोहित दाई किन चाहिँ वाइ डु थिङ्क नम्बर 1 इज वाट यु सेड इट वाज अनि 2 and 3 फर्स्ट अफ अल चाहिँ अब वे प्रोटिन पनि अब जसले भने जस्तै आई काउन्ट इज एज अ फुड सोर्स मोर देन अ सप्लिमेन्ट जस्तो लाग्छ क्या मलाई चाहिँ किनकि हामीले अब generally whey protein I consume it with meals mostly के mealsहरुसितै मिक्स गरेर खान्छु के so that it becomes a meal source for me अब प्रोटिन टाइमिङ यो टाइमिङहरु म्याटर धेरै गर्दैन जस्तो लाग्छ ओभर द लङ टर्म एज आई सेड कि पहिला जस्तो मेरो पहिला मैले जस्तो एक्सपीरियन्स गरेथे त्यसरी बुझेथे त्यो अनुसार मेरो प्रायोरिटी चाहिँ पहिला वे प्रोटिन राख्थे होला के तर अहिले बुझ्दै आउँदा युज गर्दै आउँदा ओभर द इयर्स हुन्छ नि सो आई अन्डरस्ट्यान्ड कि अब प्रोटिन टाइमिङ त्यो एनाबोलिक विन्डो इट डजन्ट म्याटर एक्चुअली हैन कि अहिले पनि वी सी अ लट अफ पिपल जिम सकिने बित्तिकै प्रोटिन सेक खाने होइन त्यो कन्सेप्ट छ अझै नि विच इज नट रङ बाई एनी मिन्स तर प्रायोरिटी वाइज चाहिँ आई थिङ्क त्यसलाई चाहिँ म एउटा फुड सप्लिमेन्ट भन्दा नि एउटा फुड सोर्सै काउन्ट गर्छु कि वे प्रोटिनलाई चाहिँ विच इज एसेन्सियल नन द लेस यस्तो होइन कि वे प्रोटिन एसेन्सियल छैन मेरो डाइटमा चाहिँ एसेन्सियल छ होइन बिकज फर्स्ट एक्सेसिबिलिटीले गर्दा अनि इजी अभाइलेबिलिटी इजी टु इट पकाउनु परेन के गर्नु परेन जस्ट मिक्स इट गोज विथ एनिथिङ यु कुक अर एनिथिङ यु इट होइन So I think I count it as a food source. Now coming to the top 3 supplements budget wise, creatine मैले सबैलाई थाहा छ creatine को माथि अब कति रिसर्च भइसकेको छ कति भिडियोस छ के छ भन्नै पर्दैन अब जस्तो टाइसनलाई चाहिँ he feels is a non responder तर I think it works for him as well हैन अब त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ फिश ओइल किनकि हाम्रो डायट चाहिँ अब जुन नेपाली हाम्रो डायटमा चाहिँ वी ल्याक ओमेगा 3 फ्याट्स जस्तो लाग्छ है अनि ओमेगा 3 फ्याट्स ओमेगा 3 मा स्पेसिफिकली फिशको फ्याट के फिश हामीले धेरै खाँदैन नि त खाँदैन रेयरली खान्छ नि त्यस्तो कमनली खाँदैन त्यो फिशको फ्याट्सको त्यो ओमेगा 3 को चाहिँ हेल्दी फ्याट्समा पनि ओमेगा 3 को सोर्स चाहिँ सीड्स एन्ड नट्स भन्दा नि फिशबाट अलिकति राम्रो हुन्छ क्वालिटी अफ EPA एन्ड DHA त्यो अवेलेबल छैन भने अब जस्तो टु मेक श्योर द्याट यु आर इटिङ द्याट इफ यु क्यान इट लाइक 2 सर्भिङ्स अफ स्याल्मन इन अ विक द्याट इज इनफ टु गेट यु EPA एन्ड DHA तर स्याल्मन अब कति एक्सपेन्सिभ अनि त्यसपछि पाउन नि गाह्रो त्यसपछि त्यो क्वालिटी पनि राम्रो हुँदैन सो त्यसले गर्दा आई थिङ्क फिश ओइल बजेटमा पनि छ फिश ओइल अनि दिनको आई थिङ्क एउटा सर्टेन डोसेजले भने चाहिँ you'll get your omega 3s and this will reduce your inflammation this will improve your cholesterol profile अनि लिपिड प्रोफाइलहरु पनि इम्प्रुभ गर्छ हार्टको लागि राम्रो जोइन्ट्सको लागि राम्रो अनि थर्ड भनेको चाहिँ क्याफिन अब स्टिमुलेन्टमा पर्यो सो त्यसले गर्दा चाहिँ अक्युट परफर्मेन्स इन्क्रिमेन्टमा पनि हेल्प गर्छ इन्क्रिज गर्छ
पर्फर्मेन्स एन्ड कग्नेटिभ फङ्सन भन्नाले अब ब्रेन थिङ्किङ ब्रेन फङ्सन नर्मल पर्फर्मेन्सहरू तर डेफिनेटली क्याफिनको पनि एउटा छ कि अप टु अ सर्टन लेभल सर्टन डोज यो टलरेन्स लेभल हेर्नुपर्छ धेरै पनि कन्ज्युम गर्नु भएन क्रिएटिन पनि सेम धेरै पनि कन्ज्युम गर्नु भएन फिस ओइल पनि धेरै कन्ज्युम गर्न सक्दैन मान्छेले जेनरली तर अप टु अ सर्टन लेभल सेफ छ फिस ओइल चाहिँ क्याफिनमा पनि या टलरेन्स लेभल हो अनि त्यसले गर्दा आई थिङ्क अक्युट इम्प्रुभमेन्ट पर्फर्मेन्स हामी सबैलाई देखेको छ प्री वर्कआउटमा पनि हुन्छ कफीमा हुन्छ एनर्जी ड्रिङ्कहरूमा छ होइन तर धेरै पनि लिनु भएन अप टु अ सर्टन डोज चाहिँ एटलिस्ट फर मी इट डेफिनेटली इम्प्रुभ पर्फर्मेन्स कमिङ ब्याक फ्रम अ हेक्टिक ड्युटी अफ वर्क अर यत्तिकै बिजी लाइफस्टाइलको बेला चाहिँ सो मेरो लागि चाहिँ यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो बजेटमा चाहिँ हो आई वुड अग्री अफकोर्स म दाइसँग कसरी डिसएग्री गर्ने यस्तो कुरामा होइन आई थिङ्क लाइक यसमा पनि लाइक कस्तो भन्ने लाइक तर अब इम्प्लिमेन्टेसनहरू डिफ्रेन्ट हुन्छ ओ जसकोमा के थियो लिस्टमा डिफ्रेन्ट विथ मोहित आई डिडन्ट टक अबाउट प्री वर्कआउट सो प्री वर्कआउट भने त बेसिकली क्याफिनै भयो तर अब क्याफिनलाई कतिको स्लोमा रिलिज गर्ने अनि कस्तो फलोअपहरू लाइक फर्मुला मिलाएर त बनाउँछ प्री वर्कआउट सो अब क्याफिनको चाहिँ आई थिङ्क द पिक डोसेज लाइक खाएपछि पिक इज एट लाइक मेबी 30-40 minutes एन्ड देन इट गोज डाउन प्रिटी ब्याडली होइन मोहित दाइ डिपेन्ड्स अन द होइन जस्ट क्याफिन जस्ट क्याफिन मात्रै नो 2 आवर्ससम्म त 3 आवर्ससम्म वेयर्स अफ हो तर अब प्री वर्कआउटमा चाहिँ अब उनीहरूले के अरू सामानहरू मिसाएर देन दे फिक्स इट सो द्याट इट हेज अ स्लो राइज अनि स्लो फल अफ अर लाइक कुनै प्री वर्कआउट खानु साथै नै लागिहाल्छ सो त्यसमा पनि केही छ कि दाइको थट्स त्यसमा चाहिँ अब तिमीले भने जस्तै हो त्यो प्रोप्राइटरी ब्लेन्डहरू के मिलाएको छ कम्पोजिसन के छ प्री वर्कआउटको अब क्याफिनको सोर्स कस्तो छ क्याफिन एनहाइड्रस हो कि अरू पनि प्लान्ट एक्सट्र्याक्टबाट क्याफिनहरू हुन्छ नेचुरल सोर्सहरूबाट सो क्याफिनले चाहिँ कसरी क्याफिनमा चाहिँ तिमीले भने जस्तो के मिलाएको छ जस्तो एउटा म भनिदिन्छु जस्तो मोस्ट प्री वर्कआउटहरूमा हुन्छ थियनिन भन्ने हुन्छ क्या क्याफिनसित मिलाएको हुन्छ थियनिन एल-थियनिन भन्ने हुन्छ त्यो क्याफिन जतिकै डोसेसमा हुन्छ त्यसको चाहिँ स्टडीमा चाहिँ के भन्छ भने चाहिँ half one ratio one portion of caffeine र 2 portion of theanine ले भने चाहिँ 1:2 रेशियोमा तिम्रो क्याफिनको पर्फर्मेन्स अझै राम्रो हुन्छ रे क्याफिनले अझै राम्रो रेस्पोन्ड गर्छ रे क्याफिनको कग्निटिभ बिहेभियर के कग्निटिभ र पर्फर्मेन्समा प्लस के हुन्छ भन्दाखेरि क्याफिनले अर्को एउटा गर्ने भनेको चाहिँ भेरी कमन इन्सोम्निया निद्रा नलाग्ने अलिकति सम पिपल आर एङ्सियस बनाउँछ कोही कोहीलाई एङ्जाइटी बढ्छ कसैलाई स्ट्रेस इन्ड्युस हुन्छ जस्तो लाग्छ क्याफिन सो थियनिनको चाहिँ त्यो कामिङ इफेक्ट छ के क्याफिनसितै इट्स अपोजिट अफ क्याफिन लाइक अल्सो प्रमोट्स क्याफिनको के थियनिन भनेको चाहिँ केही होइन टीमा पाउँछ कि चिया हुन्छ नि ग्रिन टीहरू यस्तोहरूमा थियनिनहरू बढी हुन्छ कि सो टी खाएर पनि मान्छेले भन्छ नि एउटा कामिङ इफेक्ट हुन्छ भनेर चाहिँ सुत्नु अगाडि खान्छ त्यसले गर्दा थियनिन एड गर्नु सुत्नु अगाडि खान्छ नि कतिले थियनिन र टी थियनिनको लागि नै हो सो त्यसले गर्दा चाहिँ आई थिङ्क अब प्लस क्याफिनको रेसियो पनि इम्पोर्टेन्ट छ कोहीले 2 टाइप्स अफ क्याफिनहरू हाल्छ कि तिमीले भने जस्तो स्लो राइज गर्ने अनि सस्टेन हुने अनि त्यसपछि बिस्तारै वेयर अफ हुने भनेर चाहिँ र त्यसले गर्दा चाहिँ क्याफिन चाहिँ प्लस अर्को भने चाहिँ टलरेन्स बेस्ड हो क्याफिन चाहिँ मेरो हिसाबमा अब जस्तो टाइसनले खाने जति क्याफिन मैले खाएँ मैले त्यसै त म ढिलो सुत्ने मान्छे अझै निन्द्रै लाग्दैन कि सो त्यो टलरेन्स कस्तो छ तपाईँको त्यो माथि डिपेन्ड गर्छ सकेसम्म चाहिँ डिक्याफिनेट गर्न खोज्नु आफूलाई म चाहिँ क्याफिन युज गर्दा चाहिँ त्यही भन्छु सो देयर शुड बी प्लेस वेयर यु आर टेकिङ क्याफिन फर अ सर्टेन ड्युरेसन just with any other supplement हुन्छ नि so that you desensitize to it and then once you start again you get the double benefits of it मैले एकजना एकदम कफी खाने मान्छे हेरेँ भने चाहिँ हाम्रो रबिन दाइ हो एकदमै एकदमै एकदम कफी खान्छ बिहानदेखि लिएर अनि लाइक पैसा अर्को भने धीरज दाइ पनि हो मैले हेरेको एकदम क्याफिन लिने होइन सो त्यसले गर्दा चाहिँ अब जस्तो दाईहरू रेडबुल खाएर सुत्दिनुहुन्छ कि मैले देखेको छ लाइक इफ इट इज आउट समवेयर डिनरमा गएर भएछ डिनरसित रेडबुल खाएर अनि हि स्लिप्स इन 1 to 2 hours तर द्याट डजन्ट वर्क फर एभ्री वान सो त्यसले गर्दा चाहिँ टलरेन्स लेभल चाहिँ एकदमै हेर्नुपर्छ इभन विथ प्री वर्कआउट्स हामीले हेर्छौँ नि दे सजेस्ट कि स्टार्ट विथ हाफ अ स्कुप हाफ अ सर्भिङ पहिला अनि सी अ टलरेन्स लेभल अनि त्यसले गर्दा चाहिँ त्यो टलरेन्स हेरेर लिनुपर्छ जस्तो लाग्छ क्याफिन चाहिँ अर्को हाउ टु कम्ब्याट क्याफिन को इफ यु फिल लाइक यु हेभ ओभरडन क्याफिन सो त्यसको लागि चाहिँ आई थिङ्क ड्रिङ्किङ मोर वाटर वुड बी बेटर ट्राइङ टु गेट मोर अलिकति फाइबर एन्ड फ्याट्स वाला फुड
before the caffeine meal or even after the caffeine meal so that it slows the digestion down. अर्को I think अरू त्यही हो थियनिन हुन्छ टीहरू that would help you. ये तीनटा हो तर क्याफिनको ओभरडोज कमै भएको सुनेको छु मैले चाहिँ मान्छेहरूलाई unless they are not used to it. अब used to छ भने त हुँदैन त्यस्तो ओभरडोज चाहिँ एउटा सर्टेन लिमिटसम्मै रहन्छ. अब 1 स्कुप लिने मान्छेले 3 स्कुप लिने भने त डेफिनेटली इआरै जान्छ पिआर हान्नु भन्दा नि. सो मैले चाहिँ क्याफिन अब अभियसली अलिअलि त रिसर्च भन्नाले सुनिरहेको हुन्छु पडकास्ट अनि आम अ बिग फ्यान अफ दिस गाई जेसन फ्रम द स्ट्रेङ्थ गाइज टेलर एडवर्डको कोच अनि बेन एस्क्रो and these guys like they specialize in caffeine so they have done something I think PhD नै होला on caffeine अनि उनीहरूको पडकास्टहरू सुनिरहेको हुन्छु क्या मैले अनि समटाइम लाइक उनीहरूले लाइक अकर्डिङ टु द जेनरल मेटा एनालिसिस भनौँ न नट जस्ट देयर पर्सनल थट कि they believe like caffeine चाहिँ has half life. So basically if you consume let's say 100 milligram of caffeine in the next in the next 4 hours the caffeine will be divided into what do you say 50 in your body system still and त्यसपछि another 4 hours then it's still 25 and then another 4 hours then it's like 12.5 and another 4 hours and so on and so forth and everybody has a threshold of how much caffeine they can have in their body and be able to fall asleep. But it depends on how this really depends on how the person is consuming usko caffeine behavior कस्तो छ भनेर चाहिँ उनीहरूले most of the time भन्छ अनि त्यसमा चाहिँ अब they also say that like caffeine tolerance कसैको build हुँदैन रे के so everyone can get decaffeinated. It's just that sometimes when your body already has caffeine in it so त्यसलाई again त्यो अब caffeine को main काम त I think कुन receptor adenosine something receptor some receptor मा blend adenosine receptor हैन so adenosine receptor मा उनीहरू blend भएर then it gives all the side effects and what do you say like the bad parts like anxious बनाउने अनि त्यो फेरि caffeine bodyमा already caffeine छ भने चाहिँ then it requires twice more caffeine in order for caffeine to basically work. So let's say रबिन दाइले दिनमा 400 mg caffeine consume गर्नुहुन्छ भने दाइको next कति आवर्समा त्यो हाफ मात्रै भइरहेको हुन्छ नि त बडीमा सो त्यसलाई ओभरकम गर्नुलाई चाहिँ त्यसपछि you cannot have like 200 grams of mg caffeine ले छुन्दैन के बडीमा so then you have to have 400 even for that to work अनि त्यो एउटा vicious cycle जुन चलिरहेको छ नि हो त्यो चाहिँ जिउमा भइराखेको भएर चाहिँ त्यो क्याफिनलाई नै पेलिराख्नु पर्ने sort of condition भएको भएर चाहिँ मान्छेहरुको caffeine tolerance higher हुन्छ and they don't actually realize that they're falling asleep well because of caffeine होइन के त्यो like caffeine मा गाह्रै भएर हुन्छ सुत्नु is just that their baseline is like so badly messed up that you sort of have to you sort of feel like you can do it but actually you're not doing it sort of a thing हुन्छ so decaffeinate चाहिँ like मोहितले भन्नुभएको थियो सबैजना हुन्छ के so let's say अब जिउमा 1000 मिलिग्राम क्याफिन को थ्रेशोल्ड छ रे like I don't think this is a case अब यो 1000 मिलिग्राम क्याफिन जिउबाट हटाउनु त 4 आवर्सले गर्दाखेरि त धेरै टाइम लाग्छ नि त so त्यो चाहिँ हो रे so maybe in a week or so जो पनि everybody can get decaffeinated अनि फेरि त्यो सानो प्री वर्कआउट स्कुप खाँदै लाग्छ के and this is something that I've really faced badly like म कहिलेकाहीँ हेभी एसबिडी मा 300 mg नै हानिदिन्छु के अनि 3 दिनसम्म पनि त्यो क्याफिन जिउमा भएको मलाई फिल हुन्छ कि अब थाहा भएर हो कि के हो थाहा छैन तर त्यो फिल चाहिँ हुन्छ कि अनि फेरि त्यही अब आज हिजो मैले प्री वर्कआउट खाएँ हाफ स्कुप आज हाफ स्कुपले मलाई हिजो जति लाग्दैन के so this is I think something that everybody needs to know. Moidai, do you have any thoughts on this? Oh, just the boy क्या म त मलाई चाहिँ कहिलेकाहीँ त्यस्तो भयो जस्तो लाग्यो अब आज हिजो मैले 1.5 खाएको थिएँ क्या अब मलाई तपाईले भनेपछि ल आज त्यही पनि मलाई गाह्रो हुनु पनि त अलि एक्टिभै फिल भइरहेछ क्या हो सो त्यो क्याफिन मेबी अनि स्याटरडे मलाई गाह्रो हुन्छ क्या किनकि आज म क्याफिन लिँदिन के आज तिमीले नल्याउँछ तर तिम्रो आजको स्लीप राम्रो हुन्छ के फेरि बिकज त्यो क्याफिन तिम्रो बडीबाट स्लोली आउट हुँदै जान्छ के त्यही त राइट ब्लोन भयो हैन एकदम ठिक हो डिक्याफिनेट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि टाइसनले भने जस्तै चाहिँ एउटा टलरेन्स लेभल हेरेर चाहिँ काउन्ट योर क्याफिन इन्टेक अब कफीहरु चियाहरु यस्तोहरु कति खाइरहनु भएछ अब त्यस्तोमा पनि अनि त्यसपछि प्री वर्कआउटहरु एड हुने बित्तिकै
सो त्यसरी अब एउटा बेस लाइनसँग होइन भने चाहिँ जस्तो अब इफ यु ह्याड भेरी हाई क्याफिन जस्ट डोन्ट टेक क्याफिन फर 2 days आई थिङ्क द्याट्स द बेस्ट वे टु गो अहेड सो मैले पनि चाहिँ अनि तिमीले भन्दा आई फेल द्याट माइसेल्फ कि त्यो आई युज टु ल्याउँथ्यो नि त्यो ESP को सानो हामीले युज गर्थ्यो नि त्यो मैले पनि रियलाइज गर्थेँ क्या कि मैले मिटमा त्यो सानो स्कुप खाएरै कम्पिट गरेँ कि सक्ने रहेछ कि तर त्यो एउटा चाहिँ हाम्रो यहाँ सोसियल मिडियामा पनि त्यो एउटा ड्राई स्कुप 1 स्कुप 2 स्कुप भन्ने एउटा चलन चलेछ नि त एभ्रीवन थिङ्क्स 1 स्कुप इज द अल्टिमेट इट्स नट द्याट इट डिपेन्ड्स पर्सन टु पर्सन त्यही भएर हाफ स्कुपबाटै सुरु गऱ्यो भने इफ यु क्यान परफर्म वेल इन 100 mg अफ क्याफिन वाइ टेक द्याट एक्स्ट्रा 100 mg एन्ड नट स्लिप एट नाइट भने so over the years of using caffeine mo pani like I used to be the 1 scoop guy but I would realize कि like मलाई लाग्दैन के 1 scoop because मलाई थाहा थिएन नि त at the time but now that I know त्यो caffeine जिउमा भयो भने then I need more caffeine so 1 scoop खाएछ भने maybe next day I'll need 1.5 scoop for the caffeine to work the same and that cycle goes crazy so मैले आजकल even caffeine intake पनि म rest day मा कफी नै खान्दिनँ के म because like I know I have to recover from my caffeine threshold so मलाई त्यो सानो स्कुपले पुग्छ क्या next day अनि मलाई कहिले अब आजको वर्कआउटमा हुँदाखेरि I'm not gonna have even that small little scoop I'll just have caffeine maintenance के मेरोलाई that is 1 Americano so त्यो हिजोको caffeine अहिलेसम्म छ नि जिउमा यस्तो आँखा चङ्खो भइरहेछ त्यस्तो डेन्जर वर्कआउट हानेर so त्यो caffeine आज चाहिँ मेन्टेनेन्स मात्रै हानिदिन्छु क्या क्याफिनको अनि देन यो फ्राइडेसम्म इट विल वेयर अफ अनि सन्डेकोलाई आई क्यान फेरि गो ब्याक टु द स्मल लिटल स्कुप जस्तो लाग्छ मलाई चाहिँ सो क्याफिनमा चाहिँ त्यस्तो छ सेम म पनि त्यस्तै हो म पनि आई टेक अहिले टु बी अनेस्ट अहिले मेरो त्यो क्याफिन जुन मैले युज गरेको छु प्री वर्कआउट त्यसको 300 mg छ के सो म चाहिँ त्यो सानो हाम्रो किचन स्केल आउँछ नि त्यसमा नै 12 to 15 grams को हो के 1 scoop I take just 5 grams on my workout days when I really have to take it. One third of it and it's more of a placebo effect just like rather than no because I feel 100 mg of caffeine from that is weaker than 105 mg of caffeine from a Monster Energy which I take mo aligati Monster Energy lira hunchu ni kaile so this much it's like 105 mg of caffeine and it has more taurine and all this mixed into it so त्यसले गर्दा नि आई थिंक Monster Energy को एउटा caffeine को composition भनौं र ingredients ले गर्दा पनि it's a different form of caffeine जस्तो लाग्यो because त्यसमा चाहिँ if I take 2 to 3 sips I don't need to take the whole can so त्यसमा त caffeine त धेरै हैन त 105 mg हो तर जुन फर्ममा अवेलेबल छ इट्स मोर रेडिली अवेलेबल जस्तो लाग्यो छिटो जान्छ जस्तो लाग्यो त्यही भएर अब एनर्जी ड्रिंक हो नि त एक तरिकाले तर प्लस क्यालोरिज पनि हुन्छ नि त त्यसमा कार्ब्स पनि हुन्छ नि त मोन्स्टरमा हैन म त सुगर वाला लिन्छु के डाइट वाला पर्पल व्हाइट वाला आउँछ नि अल्ट्रा भन्ने जिरो सुगरै हुन्छ नेपालमा त हामीले पाउँदैन सो मैले त खाएको छैन आजकल धेरै नै भयो बट इन टर्म्स अफ डोसेजेस आई वुड से 0.4 to 0.6 per kilo of body weight is still like the threshold if you can maintain is sort of okay but we can obviously do it so much less म 105 किलोको मान्छेलाई like 0.1 ले नै पुग्छ के खासमा भन्दाखेरि if we cycle caffeine properly तर 0.4 to 0.6 चाहिँ like त्यही मैले सुने अनुसार हेरेको पढेको अनुसार चाहिँ is the higher end of what someone should be taking तपाईको थट्स त्यसमा बडी वेट अनुसार चाहिँ तिमीले भनेको ठिक हो तर अब सबैले क्याल्कुलेट नगर्न सक्यो भने चाहिँ आई वुड सजेस्ट नट टु एक्सिड 400 mg फर एन एभरेज पर्सन 400 त या वुड बी अन द हायर एन्ड या सो त्यही नै हो कि जति लाइक किनभने इट क्यान इजिली सर्पास द्याट के लाइक बानी गऱ्यो भने त 400 मा त जस्ट टु स्टे अलाइभ पनि खानु सक्छ क्या तर त्यही मान्छेलाई भन्छ नि म क्याफिन टलरेन्ट तर एक हप्ता क्याफिनबाट छुटाइदियो भने त्यो यति क्याफिनले पनि त्योभन्दा राम्रो फिलिङ आउँछ कि आई वुड एडभाइस कि लाइक एटलिस्ट गिभ इट अ शट होइन एन्ड यु विल सेभ अ लट अफ मनी म्यान हामीले कति लिन्छ युज इट अक्युरेटली दुईचोटी हामीले त कमै लिन्छ अनि लाइक दुईचोटी होला हप्तामा आएगा आयुषको ESP त सानो 150 ग्राम्स हुन्छ त्यो हप्तामा दुईचोटी गाह्रो डेजमा इट्स फाइन तर फेरि लाग्दैन नि नलाग्ने लाग्दा त्यो 1.5 स्कुपले त केही पनि हुँदैन होइन यस्तो हुन्छ हाम्रो चाहिँ मैले हेरेको छु प्री वर्कआउट धेरै टिक्छ कि लाइक 2-3 महिना टिक्छ कि एउटा प्री वर्कआउट किन्यो भने
हामीले त 500 जनाले एउटै खान्छ जहिले पनि लाइक यहाँ ल्याउँछ पब्लिकै हुन्छ जसले जसको जे खाने हुन्छ त्यो घिच्दैन कसले पनि प्री वर्कआउट चाहिँ मासु भयो भने चाहिँ त्यो सकिन्छ प्री वर्कआउट चाहिँ मान्छेहरूले चाहिँ आई थिङ्क धेरैले चाहिँ त्यो ओभर युज इट कि ओभर डिपेन्ड अन प्री वर्कआउट रादर देन फोकसिङ अन स्लिप recovery, protein intake. Oh, that's huge. If you get a good night's sleep, like एकदम थाकेर 9 घण्टा सुत्यो भने त नेक्स्ट डे त त्यो जिम जानु अलिकति नराम्रो फिल भए जस्तो भयो भने पनि एज यु स्टार्ट वर्किङ आउट इट्स वे बेटर देन 500 mg of caffeine के easy any given day plus pair that with good nutrition like oh my god like the good nutrition sleep and then caffeine could give a bigger play a bigger role तर त्यो निन्द्रा नपुगेर क्याफिन भन्दा निन्द्रा पुगेर विदाउट क्याफिन इज बेटर एकदम आई नो द्याट पर्सनली अहिले झन् ड्युटिजहरूले गर्दा सो म ड्युटी बोको दिन त सुतेको हुँदैन नि त सो त्यो दिन चाहिँ क्याफिन हेल्प्स इफ आई वान्ट टु ट्रेन इफ आई डोन्ट ट्रेन अन द डे आई रिटर्न अनि आई स्लिप द होल मोस्ट अफ द डे लाइक हुन्छ नि 10-12 hours अफ स्लिप आई ट्राई टु गेट इन त्यसपछिको दिन त आई डोन्ट निड क्याफिन के जति हेभी होस् जे होस् आइएम फ्रेस के बेलुका म ट्रेनिङ गर्छु बिहान लाइक उठेर पनि बेलुका ट्रेनिङ आइएम फ्रेस के केही फिल हुँदैन कि चाहिने जस्तो लाग्छ कि I agree. On that note, I think caffeine I think pretty much सबैजनालाई covered. So use your caffeine wisely, overuse नगर्नु अनि के भन्छ cycle it off भनेर 2-3 दिन नखानु ठिक भइहाल्छ and then you will get sensitized to caffeine. And next supplement I think हामी सबैजनाले admit गरेकोमा comes is creatine. So we'll start with Mohit Dai. What is creatine? What are the types of creatine? How does it help? Work, dosages in general, sabai dinu, and then more Ojasle again will give our some thought. Creatine is it's a combined form of the complex amino acid bhanu ani त्यसबाट चाहिँ मेन भनेको चाहिँ it provides the phosphate to the ATP bond. Once यो ATP ले भन्दा चाहिँ एनर्जी छ हाम्रो बडीको सो जब तपाईको एक्सरसाइज गर्नुहुन्छ के काम हुन्छ अनि एटीपी डिप्लिट हुँदाखेरि चाहिँ त्यो एटीपी बाट जुन फस्फेट निस्किन्छ त्यो फस्फेटलाई चाहिँ रिप्लेनिश गर्ने काम चाहिँ क्रिएटिनले गर्छ कि आफ्टर अ सर्टेन लेभल सो क्रिएटिन चाहिँ किन इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ अब हाम्रो जुन झन् स्पेशली फर स्ट्रेन्थ एथलिट्स हामीले जुन रेप रेन्जमा काम गर्छ नि जस्तो सिंगल रेप डबल रेप ट्रिपल रेप जब हामी त्यो रेन्जमा गर्छ सो द्याट फल्स अन्डर द क्रिएटिन काइनेज सिस्टम अफ एनर्जी सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब काइन्ड त्यो एनर्जी सिस्टममा short duration of workout on that. So let's say you are doing a 1 rep max. That's less than 15 seconds of actual work in terms of lifting the weight. So त्यो energy system मा चाहिँ हाम्रो creatine एकदमै छिटो डिप्लिट हुन्छ के बडीबाट. So the creatine त्यही भएर चाहिँ creatine ले त्यो फुलफिल गर्न सक्यो भने चाहिँ हामीले creatine लेभल्सहरु मेन्टेन गर्न सक्यो भने चाहिँ सो त्यो एनर्जी सिस्टमलाई चाहिँ एकदमै हेल्प गर्छ इन अ वे. तर त्यो भन्दैमा चाहिँ अब यस्तो हैन कि तपाईले क्याफिन जस्तै अक्युटली लिएर चाहिँ आजै फिल गर्नुहुन्छ त्यो हुँदैन. Creatine like saturate gonadil so it takes 3 to 4 weeks depending on your body size and how much you're taking to saturate your muscles fully with creatine till you are that 3 to 4 weeks ko starting border and I don't think anyone needs to exceed more than generally चाहिँ भन्दाखेरि यसमा पनि 0.1 भन्छ के 0.1 gram per kilo सम्म हामीले like upper limit सम्मै हो जस्तो लाग्छ so let's say अब 100 किलो को मान्छे हो भने हैन 10 ग्राम सम्म हामी जान सक्छ के क्रिएटिन तर सबैलाई चाहिँ त्यो अप्लाई हुँदैन मेडिकल टर्मिनोलोजीको अनुसार चाहिँ किनकि यो चाहिँ रिसर्च पेपरमा चाहिँ भनेकै छ कि 5 to 10 ग्राम सम्म पनि लिन मिल्छ तर यु अलवेज सी अ सर्भिङ साइज कमिङ एट 3 ग्राम्स के आजकल क्रिएटिनको सर्भिङ साइज चाहिँ 3 ग्राम्स भएको छ नि सो इन अ वे त्यो रेगुलेट गर्न खोजेको हो कि त्यो सर्भिङ साइज इज 3 ग्राम्स सो इभन दो इररेस्पेक्टिभ इफ यु टेक लाइक 3 to 5 ग्राम्स इट्स अ कम्प्लिटली सेफ डोज त्यसमा चाहिँ गिभ इट टाइम हैन अनि पहिला लोडिङ चाहिँ भन्थ्यो so you don't need to load creatine you are just putting extra stress on your kidneys and on your body as well saturated हुँदैन you can only take creatine up to a certain point at a certain level of time so 24 hours भित्र like the time भित्र के टाइम भित्र तपाईले certain level सेचुरेट गर्न सक्नुहुन्छ so त्यसले गर्दा 3 to 5 grams मा बस्ने लिए भने रेगुलर लिनु creatine cycle off गर्नु पर्दैन तर make sure that you have proper kidney function your urine levels माने urine test हरु गर्दाखेरि चाहिँ नर्मल हुनुपर्छ if you are doing blood test हरु so त्यो पनि नर्मल छ your normally functioning kidney your water intake should be very high त्यो बेला चाहिँ
to make sure that the creatine चाहिँ मजाले तपाईको जिउबाट फ्लश भइराछ अनि मसल्सहरुमा पनि लिइराछ because creatine also acts as a cell volumizer. So तपाईको जिउमा सेलहरुमा चाहिँ now people have this concept is creatine will increase subcutaneous water retention. त्यो चाहिँ हैन, त्यो चाहिँ हुँदैन. So muscle cell भित्र चाहिँ it will add water, it will add volume, which promotes growth, which promotes easy exchange of nutrients. Muscle grow plus it provides you the extra strength. Your strength will definitely make sure that you are doing more weights, more reps in a way. So त्यसले गर्दा चाहिँ you'll make sure that you are growing more muscle. Definitely just creatine मात्रै लिएर भएन, it has to be paired with, definitely comes down to good nutrition, proper protein intake, proper programming, proper training, proper sleep. So creatine is one of an important supplement which will help you boost just by 1 to 2% of your gains. So त्यस्तो हैन कि creatine लिने बित्तिकै you will be Mr. Olympia, त्यस्तो चाहिँ हुँदैन, तर creatine लिएर चाहिँ you will definitely see some results. Oh, and I think creatine is also the most researched supplement. Over 1,000 meta-analysis pointing towards the benefits of creatine with how Moindai just explained it. And creatine ma like kati dherai papers cha ani like most of them point towards the same direction like Moindai is saying. Creatine चाहिँ सबैले, and it's also extremely affordable, so it's a big supplement to miss out भनौं न. So if you're not taking creatine, get your creatine gains. मलाई चाहिँ पर्सनली चाहिँ like I don't know के हो, मलाई चाहिँ त्यस्तो फिल हुँदैन क्रिएटिन खाएको. like I've tried it 6 महिना 1 वर्षसम्म खाएको थिएँ अनि like छोड्दा पनि केही नलागे जस्तो. I don't know, पहिला त अब पोस्ट वर्कआउट खाऊ भन्थ्यो, but that's obviously a myth. You can have creatine any single time. तर मलाई चाहिँ पर्सनली कति खाए क्रिएटिन, like proper dosages, अब body weight 90, so 9 grams जसरी पनि खाएँ, अनि 5 grams खाएँ. लोडिङ पनि गरेछु पहिला थाहा नहुँदा 25 grams खाएर अनि 1 week हो कतिसम्म हैन, मैले कतिसम्म लोड गर्नु भन्थ्यो, 1 week सम्म लोड गरेर 1 week सम्म लोड गर्नु तर त्यो 1 week लोड गरे भने पनि अनि त्यसपछि 5 गरेर पनि गरे. तर मलाई त्यस्तो पर्सनली चाहिँ त्यस्तो स्ट्रङ बिलिफ चाहिँ छैन. तर अब ओजसले आयुषले भन्दाखेरि चाहिँ आयुषले त झन् एक दिन खाएन भने नै विक फिल भएको जस्तो भयो भन्छ है. आयुष चाहिँ अलि क्रिएटिनमा अलि मोर बिलिभ गर्छ. त्यो चाहिँ अलि प्लेसिबो जस्तो लाग्यो, एक दिनमा त तिम्रो स्याचुरेटै हुँदैन. त्यो पनि हो, तर मैले त फर्स्ट युज गरेको सप्लिमेन्टै क्रिएटिन हो कि. मलाई ओजसले मलाई त सुनमा दाइ क्रिएटिन खायो त वेट त भक्कै हुन्छ, ठुलो हुन्छ भन्ने. क्रिएटिन खानु थाल्दाखेरि मेरो 3 महिनामा 4 kg जस्तै बढेछ कि. अब त्यति बेला अब क्रिएटिन लेने त होइन, त्यही पनि अब त्यति बेला त्यस्तो फिलिङ भयो कि ल. अनि बेन्च पनि राम्रो भयो. नबोल्नु पर्ला. तर होइन, लाइक वेट गेन वेट लस त कम्स डाउन टु अभियसली क्यालोरिक ब्यालेन्स एन्ड क्रिएटिन. मेबी क्रिएटिनले पनि अब केही गर्नु थियो. तर अनि अगेन लाइक बडी बिल्डिङ सेन्समा चाहिँ लाइक स्पेसली नेपाली बडी बिल्डर्सहरूमा चाहिँ दे साइकल अफ क्रिएटिन एज दे गेट क्लोजर टु द कम्पिटिसन. तर like if creatine works the way it should work, which is volumizing the muscle cells, then it's a negative impact. Why would you remove volume from your muscle, going into the competition? So creatine cycle out garcha Nepali bodybuilders and मैले सुनेको छु obviously. So Moidai, what's your thought on that end? So if creatine is volumizing muscle, why would we remove it, especially Soma, or is it just a myth and people should stop leaving creatine at the weeks out or so whatever? Yeah. So मैले पनि यो सुन्छु एकदम धेरै जना, because they think it holds subcutaneous water के फर्स्ट. अनि त्यो सबक्युटेनियस वाटर होल्ड त गर्दैन नि क्रिएटिनले त मसल सेल भित्र होल्ड गर्ने हो. सबक्युटेनियस वाटर अब हाउ लिन यु आर, हाउ यु आर डाइटिङ, कतिको डेफिसिटमा छ, कतिको कार्डियो गरिरहेछ हैन, तपाईको स्किनको क्वालिटी कस्तो छ, त्यो माथि पनि फरक पर्छ. धेरै मल्टिपल फ्याक्टर्स नि त बडी बिल्डिङको लागि त. सो त्यसले गर्दा चाहिँ क्रिएटिनले मात्रै निकालेर चाहिँ हुँदैन. अब if you are like I see a lot of bodybuilders outside who take creatine year round, irrespective of their cutting, bulking years. It's a necessary supplement. Just to like गर्छ उनीहरुले, just take it as a protein खास पनि खान्छ कि उनीहरुले, like not in terms of quantity, तर in terms of frequency. उनीहरुले regularly लिइरा हुन्छ उनीहरुले.
and they don't cycle it off. And there are lots of studies which have shown that over 24 months, 2 years of continuous use of creatine, there's no harmful effects on the body. And these athletes were competing and bodybuilding competing with natural federation is on very like I compete natural INPF whatever compete with that. त्यस्तोहरूमा पनि केही इफेक्ट छैन क्रिएटिनको तर आई थिंक पीपल शुड नाउ थिंक अबाउट इट कि ट्राई टू कीप क्रिएटिन इन योर diet protocol as you come closer to a show. If you want, maybe take it off 2 to 3 days. That I won't say that. 2 to 3 days desaturation पनि त हुँदैन होला नि त. If you feel that much कि तिम्रो bloating भइरहेछ भनेर चाहिँ तर of course cell volumerizer छ volume cell को volume बढाउँछ भन्दा as a natural athlete you would want that competing on stage किनकि you would want to look full besides the carb load as well. Carb load गरेर त of course carb load water depletion गरेर त you कार्ब लोडिङले अलिकति लेभल अफ फुलनेस ल्याउँछ तर अब सेल भोल्युमराइजर भने त हाम्रो त वी वान्ट मसल वाटर चाहिँ बाहिर नदेखोस् तर मसल भित्र त पानी होस् वी डोन्ट वान्ट द मसल टु बी डिफ्लेटेड एन्ड फ्ल्याट पानी नभए जस्तो हुन्छ बिकज बडीमा मसलमा पनि पानीको मात्रा त बढी हुन्छ जस्ट लाइक आवर ह्युमन बडी 70% वाटर भन्ने जस्तै हुन्छ नि सो त्यो मसल्स भित्र पनि त मसल सेल भित्र पनि वाटर त चाहिन्छ नि त सो यु वान्ट द वाटर देयर नट इन द स्किन होइन अब बडी बिल्डिङ इज अ भेरी different sport in terms of that because it's all about going for a certain look, going for a certain condition of body fat. So there's a lot of different factors and a lot of things can change and 1,000 different people have 1,000 different protocols of doing things. So that's it works for some people, it won't work for another. The universal rule the change in this last. So I think creatine it won't make a difference. Maybe something else is making the difference in your subcutaneous water body fat holding level. You just gotta get leaner, bro. Creatine हाम्रो प्रेपमा पनि छोडेको छैन हाम्रो प्रेप गर्दाखेरि पनि छोडेको छैन क्रिएटिन लास्ट 3 डेजमा मात्र आई थिंक प्रोटिन पनि अनि क्रिएटिन पनि छोडेको थियो तर क्रिएटिन त खाइरहेको थिएँ मैले So just gotta get leaner body fat if you get that lean 5 to 6%. No matter how much water, sodium, doesn't matter. The peak weight doesn't matter if you're that lean. Seriously. Last one. Since we've talked both about creatine and caffeine, like obviously caffeine has acute performance increases and creatine has long-term performance increases, and both are extremely useful and duality positive feedback. But the thing is, both एकदमै two end of the spectrum छ नि त creatine is long, caffeine is अहिले 20-30 minutes. But pre-workout supplements-हरुमा चाहिँ there it always comes with creatine, not all of it, some don't use it in the pre-workout. The pre-workout supplement ma chai what's the benefit of having a creatine? Do they want people to have pre-workout every day so that they're dosing it accordingly, or is it that they just want to make the box bigger so they are putting creatine as well? I don't know, creatine ko ke benefits cha workout garda gardai. What are your thoughts? Workout garda garda I don't see any benefits out of it, any on paper or anything. I think it's a extra ingredient to add to any pre-workout so that you can fill up the box, you can see more ingredients. Marketing just people generally people generally relate creatine with strength strength more muscles and adding that to your blend of ingredients in a way makes sure you can also say they want the pre-workout to be taken daily so that you get your creatine needs from that pre-workout itself. But that won't be safe for everyone, I would say, to take creatine in that form. But I think it's just a way to add more ingredients to the list rather than being because I think you also त्यो मान्छेहरूले सबभन्दा धेरै सोध्ने क्वेसन क्रिएटिन खाँदाखेरि हेयर फल हुन्छ किडनी ड्यामेज हुन्छ अस्ति पनि मलाई एउटा त्यही क्वेसन आएको थियो कि दाइ कपाल झर्छ हो मेन ठिक नै कपाल झर्छ हो क्या त्यो चाहिँ मैले त मेरो त अहिलेसम्म झरेको छैन म त त्यही भन्छु यसमा चाहिँ मैले यसमा टन्नै हेरेको छु क्रिएटिनमा पनि मैदाले अभियसली थाहा हुन्छ तर मोस्ट लाइक संसारमा जे कुरा पनि भएको हुन्छ क्या so but when we give advice in the general we have to look at meta-analysis होइन meta-analysis भने चाहिँ lot of research paper अब research paper त मैले नि गरेको छु that doesn't mean
कि मेरो रिसर्च पेपर इज एक्युरेट 100% हो होइन नि त तर यस्तो टाइपको रिसर्च पेपर अब 100,000 मेनी थाउजन्ड्स भएपछि मेटा एनालिसिस भन्छ विच सबैले एउटै डिरेक्सनमा पोइन्ट गर्छ नि त सो रिपोर्ट छ कपाल झरेको लिभर प्रब्लम तर मोस्ट अफ देम पोइन्ट टुवर्ड्स कि लाइक क्रिएटिन डज नट ह्याभ एनी साइड इफेक्ट लाइक के पनि नै साइड इफेक्ट छैन एज लङ एज युआर विदिन अ सर्टेन थ्रेसहोल्ड लाइक अघि मैले भने 1 ग्राम अनि युआर ह्याभिङ दिस मच अमाउन्ट अफ वाटर पर बडी वेट त्यो त छैन मैले There will be like non-responsive. Tyson le bhanyo every Tyson as well. Okay? You might be a non-responder to creatine pani. त्यो हुन सक्छ के because as Tyson said, we all are not same. So हाम्रो genetic predisposition le गर्दा पनि some people are hyper respondent to it. Maybe Ayush is an hyper respondent to it. कि उसलाई एक दिन नलिँदा पनि he feels that acute effect. उसलाई भइरहेछ भनेर चाहिँ. For some people it might not work. For some people it might get hair fall. For some people bloating. हुन्छ नि धेरैले bloating GI gastric issues भन्छ के डायरिया लाग्यो यो लाग्यो कमन छ. So तपाईको बडीमा कसरी रियाक्ट गर्छ केही भन्न सकिदैन तर एउटा हामीले लार्जर चङ्क अफ पपुलेसनलाई नै टार्गेट गरेर त्यो एउटा कुरा स्टडी निकाल्ने हुन्छ भन्ने हुन्छ नि त सो इट वर्क्स फर मोस्ट अफ द पिपल विथ अ बेयर मिनिमम साइड इफेक्ट्स हो अब किडनीको कुरा गर्ने हो भने इफ यु नट टेकिङ इनफ वाटर यो किडनी विल बी हार्म यतिकै पनि के सो टेकिङ क्रिएटिन यु हेभ टु मेक श्योर द्याट यु आर टेकिङ प्लेन्टी अफ वाटर अलङ विथ इट के त्यो त मेन्सनै गरे हुन्छ कि एभ्री क्रिएटिन सप्लिमेन्टकै बक्समै मेन्सन गरे हुन्छ कि जति मेन्सन गरेको द्याट इज द बेयर मिनिमम टु टेक के त्योभन्दा कम चाहिँ नलिनु त्योभन्दा बढी नै लिनुपर्छ कि जहिले पनि क्रिएटिन खाँदाखेरि त्यो चाहिँ माइन्डफुल हुनु पर्यो वाटर इन्टेक चाहिँ हो यो त्यसले गर्दा चाहिँ तर फेरि लाइक समटाइम्स वी सर्ट अफ फिल लाइक वेयर स्पेसल अनि मलाई चाहिँ डिफ्रेन्टली गर्यो तर त्यस्तो पनि होइन क्या लाइक वेयर मोर लाइक ह्युमन्स आर मोर सिमिलर देन वेयर डिफ्रेन्ट अब कसैले भन्छ ए मलाई त 3 घन्टा निन्द्राले पुग्छ अनि लाइक देयर आर रिसर्च लाइक एकदम कम्ती मान्छेलाई चाहिँ 3 घन्टा निन्द्राले पुग्छ अनि आई फिल लाइक आई एम द्याट गाई जस्तो फिल हुन्छ कतिजनालाई तर होइन त्यस्तो पनि होइन होला सो हो लाइक किन आफूलाई लाइक हामीले आफूलाई ए मलाई चाहिँ यस्तो भयो किन आफ्नो प्रब्लम अथवा आफ्नो स्ट्रगल आफूलाई गाह्रै लाग्छ अरूको हेर्दाखेरि सो त्यो हुँदाखेरि तर फर द मोस्ट पार्ट क्रिएटिन इज सेफ एज फार एज द रिसर्च डिरेक्ट्स अनि लाइक मलाई मेरो अराउन्ड अब आइभ सिन लट अफ बडी बिल्डर्स त्यस्तो क्रिएटिनले गर्दा त्यस्तो भएको भन्ने चाहिँ खासै सुनिँदैन पनि अनि अनहर्ड अफ नै हुन्छ सो क्रिएटिनको मेडिकल उसमा पनि युज त छ क्रिएटिनको यस्तो होइन कि युज नभएको मेडिकलमा पनि मेडिकल रिसर्चमा पनि मेडिकल उसमा पनि रिसर्च पेपरहरू छ जुनमा भन्छ कि तिम्रो एल्जाइमर्सहरू भयो पार्किन्सन्सहरू भयो यस्तो डिजिजहरूमा चाहिँ ब्रेन मेमोरीहरूलाई चाहिँ प्रिजर्भ गर्नमा हेल्प गर्छ भनेर चाहिँ धेरै स्टडिज छ पोजिटिभ इफेक्ट्सहरू धेरै छ कि हाम्रो नेगेटिभ्समा पनि आई थिङ्क पिपल फोकस मोर अन द नेगेटिभ्स जुन चाहिँ सबैलाई हुँदैन पनि रादर फोकसिङ अन द पोजिटिभ विच वुड गिभ इट के so the creatine we're talking about is creatine monohydrate. So as long as you're having creatine on a regular less than 0.1 per your body weight on a regular, it will obviously have effects, positive effects on your body. Side effects ke hundena, get your bare minimum water intake. So that's that for creatine. About creatine ko different iterations are huncha, but I would personally suggest to stick to monohydrate because it's cheap first things first. Ani त्यसपछि it's the most highly researched and it should definitely work. Third one मोहित दाइले फिश ओइल भनेको थियो ओजसले पनि फिश ओइल भनेको थियो फिश ओइल मल्टिभिटामिन्स सो कुनमा which one do you want to talk on मोहित दाइ fish oil multivitamin whey protein or whatever whichever one मेरो लागि त आई फिल फिश ओइल इज मोर इम्पोर्टेन्ट बिकज डाइटमा डेफिसियन्सी भएर पनि हो जस्तो लाग्यो मल्टिभिटामिन पनि इम्पोर्टेन्ट हो होइन वे प्रोटिन त डेफिनेटली मेरो लागि त इट्स अ फुड सोर्स आई थिङ्क फर अल थ्री अफ अस इज अ फुड सोर्स मोर देन अ सप्लिमेन्ट सो फिश ओइलमा भन्दाखेरि चाहिँ अब फिश ओइलमा जहिले पनि हामीले इपिए डिएचए एएलए देयर डिफ्रेन्ट टाइप्स अफ फिश ओइल त्यसमा फिश ओइलको पनि डिफ्रेन्ट टाइप्स अफ ओमेगा 3 फ्याट्स चाहिँ हामीले जेनरली चाहिँ इट्स कल्ड द गुड फ्याट सो जेनरली चाहिँ महँगो खानेकुराहरूबाट आउने कुराहरू भयो कि इन अ वे जस्तो अब सालमन फिस भयो हुन्छ नि नट्सहरू भयो अनि त्यसले गर्दा चाहिँ त्यो पाउने कस्तो अभाइलेबिलिटी पनि कम छ हामी जुन ठाउँमा छौँ अहिले बिकज वी आर नट समवेयर क्लोज टु अ सी कोस्ट अर समथिङ सो द्याट वी क्यान ह्याभ लट्स अफ फिश म त होइन होला मोहित दाइ होइन कन्टिन्यू माछा त म खाँदिनँ
मेरो घरमा चाहिँ खानुहुन्छ तर माछे झोल खा भए यो त यहाँको त उ नै हो के भन्ने मेन एट्र्याक्सनै हो माछाको झोल र बट नेपालको कन्टेक्समा चाहिँ हामी अभियसली त्यही त कमै खान्छ अब मेरो घरमा त वर्षमा गर्न मिल्छ होला 3-4 माछा ल्याउँछ होला है हो हामीले चिकन नै खान्छ गाह्रो पनि हुन्छ कि तर अब चाहिँ यस्तो खान हुन्छ माछा फेरि, त्यो अब मलेकुमा गएर त्यो माछा खाएको भनेर त त्यो माछाको फिस ओइल खाएको होइन नि त त्यो त भेजिटेबल मल्टी ओइल ओइल हो खाएको त्यो त तेल खाएको के अरे त्यो तेल खाएको तेल खाएको फेरि मान्छेले म माछा खान्छु मलेकु गएर 2 चोटि भाजेर खाएर आउँछु त्यही हो फिस ओइल त्यसै त हुँदैन नि हुँदैन सो त्यसले गर्दा चाहिँ फिस ओइलमा पनि धेरै रिसर्चहरू छ जुनमा चाहिँ मैले आई एम अलवेज अ बिग बिलिभर पहिला चाहिँ म त्यस्तो सोच्दिनँ तर अहिले चाहिँ एज विथ मैले पनि भने नि यु लर्न थिङ्स एज यु एज के एज यु एज अनि सो म 2जना भन्दा त अलिक बुढो नै छु नि हामी ठ्याक्क टाइसन चाहिँ बिचमा छ क्या यता ओजस छ यता म छु क्या टाइसन चाहिँ बिचमा छ क्या एज स्पेक्ट्रमको अनि त्यसले गर्दा मेरो पनि एक्सपिरियन्स वाइज चाहिँ आई फिल फिस ओइल चाहिँ विल हेल्प यु विथ लट अफ डिफ्रेन्ट थिङ्स फर्स्ट अफ अल चाहिँ तिम्रो फ्याटको जुन ओमेगा 3 फ्याटको रिक्वायरमेन्ट छ नि त्यो पुग्दैन कि अनि क्लिनिकल डोज अफ फिस ओइल इज रियली हाई के इट्स रियली हाई साँच्ची भन्दाखेरि दे से समथिङ लाइक 12 to 15 grams of EPA DHA 12 to 15 grams भन्छ EPA DHA 3000 त्यो त पुरानै तिमीले भने जस्तै फिस ओइल क्याप्सुलले 15 खानुपर्छ के टु सी द्याट क्लिनिकल बेनिफिट्स के क्लिनिकल बेनिफिट्समा भन्दाखेरि चाहिँ इन्क्रिज इन HDL गुड कोलेस्ट्रोल डिक्रिज इन ट्राइग्लिसराइड एन्ड LDL अनि डिक्रिज इन CRP के सी रिएक्टिभ प्रोटिन भन्छ त्यो चाहिँ एउटा इन्फ्लामेसनको मार्कर भयो कि तिम्रो बडीमा कतिको इन्फ्लामेसन छ भनेर चाहिँ अब मेनली कस्तो हुन्छ भन्दाखेरि चाहिँ लङ टर्म डिजिज हेर्ने हो भने चाहिँ हार्टको डिजिज भयो डायबिटिज भयो अब एनी अदर हाइपरटेन्सनले गर्दा पनि भयो यो सबै आउने भनेको चाहिँ ओभरअल कति इन्फ्लामेसन तिम्रो बडीमा एक्युमुलेट भइरहेको छ कि ओभर टाइम एज यु एज हुन्छ सो यो इन्फ्लामेसन फ्याक्टरलाई घटाउन पनि एकदमै हेल्प गर्छ कि फिस ओइलको जुन ओमेगा 3हरू छ सो त्यो अनुसार चाहिँ EPA DHA चाहिँ हाम्रो मेन रेसियो हेर्ने हो नि त EPA DHA कतिको छ अब EPA DHA हाई भएको फिस ओइल पाउँछ तर यस्तो पनि हुन्छ कि दे आर मेबी इन्फ्लेटेड कि त्यो नम्बर्सहरू त्यस्तो छैन जस्तो लाग्छ कि मलाई बिकज आई हेभ अल्सो युज अ लट अफ फिस ओइल आई फिल देयर इज नो डिफरेन्स इन लाइक अब कुनै फिस ओइलहरू भन्छ ट्रिपल स्ट्रेन्थ डबल स्ट्रेन्थ भन्छ तर EPA DHA जुनमा अब त्यो ऱ्यान्सिडिटी पनि डिपेन्ड गर्छ नि फिस ओइल हेरेर कुनै क्लियर हुन्छ कुनै एकदम ऊ हुन्छ कि कस्तो हेजी हुन्छ कि फिस ओइलहरू पनि फिस ओइलहरू धेरै खाएको छ भने थाहा हुन्छ कि ब्रान्ड्सहरू फरक छ भने अनि त्यसले गर्दा चाहिँ आई फिल जस्तो म अब हामीले अप्टिममको युज गर्छौँ नि त अप्टिममको चाहिँ इट्स अ गुड फिस ओइल कि त्यो थाहा हुन्छ कि त्यो क्वालिटी हेर्दै त्यो साइज हेर्दै अनि एक्ज्याक्ट 180-120 को रेसियोमा छ कि अनि त्यो गर्दा चाहिँ फिस ओइलको क्लिनिकल बेनिफिट्स पाउनलाई त यु हेभ टु कन्ज्युम एटलिस्ट अब मिनिमम डोसेजमा भन्दाखेरि फिस ओइलको लागि वुड बी 3 grams अफ फिस ओइल के भन्नाले 3टा क्याप्सुल फिस ओइल क्याप्सुल इन अ डे स्पेस इट आउट विथ मिल्स सो टेक one with breakfast, one with lunch, one with dinner. Easy way to take it. यसको चाहिँ अब यस्तो हो अब क्याफिन जस्तो इभन क्रिएटिन जस्तो यसको बेनिफिट चाहिँ देखिँदैन कि डिरेक्टली अगाडि हुन्छ नि तर त्यो निली भने क्या तिम्रो इन अ वे इट्स वर्किङ इन योर बडी इफ यु डु ब्लड टेस्ट एन्ड इफ यु क्यान लाइक अब यो टाइसनले भने जस्तै मेटा एनालिसिस रिसर्चहरू नै छ जुनमा भन्छ कि इट हेज अ बेस्ट वे टु चेक इज गो टु examine.com के कुनै पनि सप्लिमेन्ट हेर्नु छ भने examine.com मा गएर चाहिँ दे विल सो यु द क्लिनिकल कोरिलेसन के कि कतिको कोरिलेटेड छ टु डिक्रिजिङ यो हाइपरटेन्सन टु डिक्रिजिङ यो के भन्ने ब्याड कोलेस्ट्रोल हुन्छ नि अनि अर्को फिस ओइलको बेनिफिट भनेको बच्चाहरूमा पनि दिन मिल्छ टु इम्प्रुभ ADHD भन्ने थाहा छ हामीलाई अटेन्सन डेफिसिट डिसअर्डर हुन्छ नि एकदम हाइपर एक्टिभ बच्चाहरूलाई पनि काम डाउन गर्नमा दिन्छ ब्रेन फङ्सन इम्प्रुभ गर्नमा दिन्छ हार्टको लागि एकदमै राम्रो भयो जोइन्ट हेल्थको लागि पनि राम्रो हो किनकि त्यो लुब्रिकेसनहरू मेन्टेन गर्छ जोइन्ट्सहरूमा त्यसले गर्दा चाहिँ आई सिन्स इट्स डेफिसियन्ट डायट सो त्यो डेफिसियन्ट इन डायट भएर पनि अब त्यो एस्पेक्टमा पनि त मल्टिभिटामिन पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट लाग्छ कि मलाई मल्टिभिटामिन हामीले लिन्छ किनकि मल्टिभिटामिनमा एटलिस्ट 100% RDA हुनु पर्यो कि कुनै पनि मल्टिभिटामिन जब तपाईँ लिनुहुन्छ त्यसको 100% RDA भनेर एउटा हुन्छ कि रेकमेन्डेड डायटरी अलाउन्स सो द्याट्स द बेयर मिनिमम योर बडी निड्स बेयर मिनिमम फर समवन हु इज अ नन लिफ्टर अर अ नन एक्सर्साइज गर्ने एउटा सर्टन त्यो RDA बनाएको पनि अब मैले भन्नु यो चाहिँ थाहा छैन होला टाइसनहरूलाई नि द्याट्स फर अ गाई हु इज एभरेज गाई हु इज 5'5", 65 to 70 kilos 30-year-old एभरेज मेलको लागि भनेर बनाएको हो कि सो त्यो स्ट्यान्डर्डबाट त हामीले टाइसन मलाई ओजसलाई त हेर्न मिलेन नि त
बुझेनौ किनकि हाम्रो रिक्वायरमेन्टै अब क्यालोरीको रिक्वायरमेन्ट हाई छ भने न्युट्रियन्सको पनि रिक्वायरमेन्ट हाई नै हुन्छ नि त अप टु अ सर्टन लेभल अप टु अ सेफ लेभल त्यसपछि त डेफिनेटली धेरै पनि लिनु भएन टक्सिटी हुन्छ तर 100% भन्दा 200% 250% 200-300% भन्दा पनि चाहिन्छ क्या हामीलाई रिक्वायरमेन्ट चाहिँ टु गेट द्याट बेनिफिट्सहरू भिटामिन्सहरूको सो त्यसले गर्दा खानामा पनि क्वालिटी अफ फुड इज भेरी इम्पोर्टेन्ट त्यसमा जहिले पनि न्युट्रिसनको कुरा आउँछ कि मेकिङ स्योर यु आर टेकिङ मोर अफ यर ग्रिन्स यो भेजिसहरू फाइबर फ्रुट्सहरूबाट भयो त्यहाँ पनि भिटामिन्सहरू पाउनुहुन्छ तर त्यो भिटामिनको क्वालिटी नेपालमा के भइरहेछ भन्दाखेरि फुड अडल्ट्रेसन एकदम धेरै छ कि सो द क्वालिटी अफ फुड जुन चाहिँ गाउँमा गएर खाने खानाको जुन एउटा क्वालिटी छ र सहरमा पाउने खाना क्वालिटी एकदम फरक छ त्यो त सबैलाई थाहा छ हामीलाई वी हेभ फेल द्याट डिफरेन्स हामीले भन्छ पोखराको थकाली मिठो छ यी काठमाडौँमा त्यस्तो टेस्ट पाउँदैन हुन्छ नि एउटा भनेको एउटा तरकारीहरूको टेस्ट भयो भेजिसहरूको सागको टेस्ट भयो हेर्नु इट्स भेरी डिफरेन्ट के अर्ग्यानिकली ग्रोन र कमर्सियली मार्केटमा पाउनु होइन हामीले घरमा कहिले काहीँ भक्तुरबाट साग ल्याउँछ क्या अनि काठमाडौँमा खाँदा र भक्तुर खाँदा कस्तो डिफरेन्स छ भने भक्तपुरको अर्ग्यानिक होला नि त लाइक प्रपर अर्ग्यानिक आफ्नै घरमा रोपेको बारीमा रोपेको त्यस्तो खाले अनि हो त्यसले गर्दा नि आई थिंक त्यो फुडको क्वालिटीमा नि फरक आउँछ अनि त्यसले गर्दा एउटा if you are someone who has higher requirements who want to improve their performance growth recovery सबै कुरामा चाहिँ भिटामिन्स र मिनरल्स एकदमै जरुरी हो के एडिक्वेट अमाउन्टमा धेरै पनि लिनु भएन सो अब भिटामिन्सहरु भन्दाखेरि यो भिटामिन ए डी ई के बी सी जुन यो 6वटा छ त्यो भयो अनि मिनरल्सहरुमा भन्दाखेरि आयरन भयो कपर भयो क्याल्सियम भयो सोडियम पोटासियम म्याङ्गनिज म्याग्नेशियम अर्को जिंक भयो हुन्छ नि यो सबैको धेरै एउटा रोल छ के प्रोसेसमा सो अब यो डिटेल्समा त अहिले हामीले भन्नै हुँदैन यो मैले हैन सबै के काम छ भनेर तर मेक श्योर दैट यु आर गेटिङ 100% so make sure that you are getting that adequate amounts के through food if possible through quality food त्यो चाहिँ नम्बर 1 प्रायोरिटी हुनु if not then I would suggest taking a supplement multivitamin supplement helps मलाई त हेल्प गर्छ टु अन्डरस्ट्यान्ड आई थिंक मलाई ओजसलाई पनि स्टार्ट गर्न लाग्छ अनि ही इज फिलिङ द डिफरेन्स एज वेल त्यो लिएर सो अगेन फिश ओइल मै जम अलिकति हैन सो दैट वी कभर in depth about fish oil and maybe multivitamin and whey protein and aru keलाई चाहिँ we have to come back again because we've already crossed the 1 hour mark अनि धेरै लामो पनि बनायो भने फेरि कन्टेन्ट स्प्रेड आउट गर्नुपर्छ बट एनीवे फिश ओइलमा चाहिँ दाइले धेरै कुरा त भनिहाल्नु भयो त मैले बुझेको अनुसार बिकज म when I was doing CrossFit पहिला अनि डुइङ मेरो आफ्नै रिसर्च अनि अब त्यही त हो नर्डी थिङ्स मैले बुझे अनुसार चाहिँ फिश ओइलमा चाहिँ अब हामीले अभियसली डिफ्रेन्ट टाइप्स अफ फ्याट हुन्छ स्याचुरेटेड मोनोस्याचुरेटेड ब्ला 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 बट मेन चाहिँ त्यो रेसियो चाहिँ हाम्रो मोस्टली स्याचुरेटेड फ्याट आर्टिफिसियली स्याचुरेटेड फ्याटको चाहिँ रेसियो हायर हुन्छ फ्रम फ्याट अनि त्यसकोलाई फिश ओइल रिक्वायरमेन्ट चाहिँ त्योसँग ब्यालेन्स हुनुपर्छ अरे क्या सो 2:1 रेसियोमा चाहिँ त्यो फ्याटसँग ब्यालेन्स हुनुपर्छ फ्रम अभियसली हेल्दियर फ्याट सोर्स अनि फिश ओइल इज वान अफ द अभियसली हेल्दियर fat source. So अब let's say 50 grams नराम्रो फ्याट खाइरहेको छ भने 25 grams of healthy fats बडीमा हुनुपर्छ अनि फिश ओइलले चाहिँ त्यो एस्पेक्टमा चाहिँ हेल्प गर्छ भनेर भन्छ क्रसफिटर्स अथवा क्रसफिटको त्यो म्यानुअलमै उनीहरूले त्यही लेखेको छ सो त्यो हाउ ट्रु इज इट ट्रु or is it I don't know हैन ब्याड फ्याटको तिमीले काट्नै मिल्दैन नि इन अ वे इफ यु आर टेकिङ ट्रान्स फ्याट or other forms of fat हुन्छ भन्नाले काट्नु भन्ना पनि लाइक ब्यालेन्स आउट गर्नुलाई चाहिँ के टोटल इन्टेक तिमीले भनेको चाहिँ आई थिंक इट केम फ्रम द फ्याट ओमेगा 3 र ओमेगा 6 को रेशियो मिल्नु पर्छ जस्तो भन्छ के त्यो 2:1 रेशियो त्यहाँबाट आएको ओमेगा 3 कहिले नि अनि ओमेगा 6 हरु भनेको चाहिँ हामीले कुकिङ ओइल सीड ओइलहरु हुन्छ नि जति पनि यो सोयाबिन ओइल अनि यो मस्टर्ड ओइल यो ओइलहरु सनफ्लावर ओइल these are used mostly for cooking so seed oil are mostly related with higher level of omega 6 than with omega 3 okay? But fish oil is the opposite fish oil has like higher level of omega 3 which is deficient मैले अघि सुरुमै भन्दै थिएँ deficient छ भनेर चाहिँ so त्यो अनुसारमा I feel कि हो त्यो कुरा त ठीक हो कि त्यो रेशियो हाई हुनुपर्छ भनेर तर ओमेगा 3 हरु पाउने अरु सोर्सहरु पनि छ नट्सहरु भयो जनरली हुन्छ नि फ्ल्याक्स सीड्सहरुबाट पनि पाउनुहुन्छ चिया सीड्सहरुबाट भयो यो चाहिँ भयो तर
क्वालिटी अफ omega-3 हेर्ने हो भने चाहिँ फिश अलवेज कम्स एज द नम्बर 1 सोर्स त्यही सो भएर अगेन चाहिँ फिश ओइल एउटा ठ्याक्क तपाईँले भन्दै याद आयो सो फ्ल्याक्सिडको ओमेगा 3 चाहिँ इज नट डाइरेक्ट ओमेगा 3 तर बडीमा कन्ज्युम गरेपछि चाहिँ देन इट सर्ट अफ इट्स अ लङ्गर प्रोसेस फर द बडी टु कन्भर्ट इट इन्टु ओमेगा 3 यस्तै केही छ होइन यही हो अल्फा-लिनोइक एसिड हुन्छ ALA भन्ने हुन्छ कि फ्ल्याक्सिड्समा चाहिँ अनि इट इज अ थर्ड एन्ड फोर्थ फर्म अफ ओमेगा 3 के EPA DHA अनि ALA हुन्छ क्या तिमीले भने जस्तो चाहिँ कन्भर्ट चाहिँ हुन्छ तर इट्स अ लङ्गर प्रोसेस अनि त्यो भन्दा डिरेक्टली EPA DHA लेकै राम्रो हो नि त त्यसकै बडी बेनिफिट्स छ नि EPA र DHA अब लेट्स से I'm a vegan or I'm a vegetarian and I don't have fish oil. अब creatine र caffeine त खानु पायो fish oil को लागि चाहिँ since it has so much benefits you would recommend flax seeds chia seeds almonds walnutsहरू यस्तो भयो छ फ्ल्याक्सहरू इन सम वे पिनट बटर पनि तर त्यति धेरै हुँदैन पिनट बटरमा चाहिँ ओमेगा 3 हरू सो आल्मन्ड्स र वालनट्स इज अ हायर क्वालिटी अफ फ्याट देन कम्पेयर्ड टु पिनट सो तर त्यही भेजिटेरियन भयो भने त इन टर्म्स अफ लिभिङ हेल्थियर लाइफस्टाइल अभियसली हेल्थी त हो तर अप्टिमल पर्फर्मेन्स हेल्थ गर्नुलाई चाहिँ अभियसली कति धेरै वर्क अराउन्ड छ बिकज प्रोटिन इन्टेकको लागि पनि यु हेभ टु चुज स्पेसिफिक सर्ट अफ कार्ब्स अनि इभन फर फिस ओइल सो भेजिटेरियन अथवा भेगन छ भने त अभियसली दे विल ह्याभ टु दे आर अलरेडी हेल्थ कन्सियस इन द फर्स्ट प्लेस सो आफ्नो रिसर्च गरेर त्यो ब्यालेन्सहरू पुऱ्याउनु सकि नै हाल्छ अनि फिस ओइलको अनदर थिङ म तपाईँलाई नै सोध्छु सो फिस ओइलको अब नेगेटिभ्स त खासै छैन द्याट आई नो अफ बट देयर इज वान नेगेटिभ अब स्पेसली ओपन वुन्ड सर्जरीहरू गर्दाखेरि चाहिँ इट विल प्रोबेबली थिन यर ब्लड अनि त्यो हेल्थ भन्नाले त्यो कट वुन्डहरू छिटो ठिक हुँदैन ब्लड पातलो गर्छ के भन्छ नि सो त्यसमा चाहिँ इफ यु हेभ लाइक अ सर्जरी अर समथिङ इट्स रेकमेन्डेड द्याट maybe 20 days prior or something you cut fish oil यस्तो भन्छ अनि I don't know too much about it but I know the general idea behind it what are your thoughts on that कतिको डोसेज लिइरहेको छ त्यसमाथि फरक पर्छ इफ यु आर टेकिङ 2 to 3 grams of fish oil अब unless before a surgery त definitely they'll try to cut everything out 7 days prior something which can thick your blood and something which can thin your blood so यो दुईटा कुरा नै हामीले याद राख्नुपर्छ सो यो दुईटा कुरा नै सर्जरीको 7 days अगाडि कुनै पनि अपरेटिभ प्रोसिजरको 7 days अगाडि चाहिँ कटै गर्नु भन्छ के जेनरली इफ यु आर कन्सल्टिङ विथ अ सर्जन सो यस आई वुड रेकमेन्ड तर डेफिनेटली डिपेन्डिङ अन वाट डोसेज यु आर टेकिङ इफ यु आर टेकिङ 1 to 2 capsules of fish oil I don't think it would be that major of an effect कि त्यस्तो पनि थिक गर्छ द ब्लड डेफिनेटली यु विल डु यर ब्लड वर्क बिफोर यु गो टु अ सर्जन टु गेट यर सर्जरी डन एन्ड त्यसमा पनि तिम्रो प्यारामिटर्सहरू हामीले हेमाटोक्रिटहरू हेरिहाल्छ त्यसमा हुन सक्छ तर त्यो चाहिँ आई थिङ्क इट्स अ सुपर हाई डोज भन्न खोजेँ होला कि किनकि हामीले नेपालमा मात्रै वी सी फिस ओइल इन अ क्याप्सुल फर्म के त्यो सफ्ट जेल फर्म बाहिर त यु गेट लिक्विड फिस ओइल पनि नि त सो आई थिङ्क इट्स बेटर यु क्यान इजिली कन्ज्युम इट वे हायर देन वाट यु निड टु के क्याप्सुल लिन गाह्रो खान गाह्रो अभाइलेबिलिटी बाहिरको त्यो फिस ओइल पनि लिक्विडमा पाउँछ नि त आई थिङ्क प्यासनलास्टिन नर्वेजियन एलेस्कन फिस ओइल के साल्मन फिस ओइल भयो अनि अर्को क्रिल ओइलहरू भयो सो त्यसले गर्दा चाहिँ मेडिकल इज नट द्याट बिग अफ एन इस्यु अब डेफिनेटली मेडिकल पर्पजबाट मान्छेहरूले कमै खान्छ जेनरल पपुलेसनमा त फिस ओइल कन्जम्सनहरू एकदमै लो नै छ एकदमै लो छ नि यस्तो हाई त छँदै छैन कम्पेयर टु अदर्स अनि त्यही गर्दा चाहिँ आई डोन्ट थिङ्क इट सुड बी मेजर इफेक्ट तर डेफिनेटली 7 days प्रायर सबै बन्द गरिदिन्छ इभन ब्लड थिनर्स समथिङ लाइक एस्पिरिन इफ यु आर टेकिङ अर सो एज अ जेनरल पप लाइक मैले आई डोन्ट निड टु वरी अबाउट फिस ओइल बिकज डक्टरले नै आफै रेकमेन्ड गरिहाल्नुहुन्छ इफ समथिङ अराइजेस yeah definitely yeah so normal मान्छेलाई त just have fish oil get at least कति 1000 EPA DHA भन्नुहुन्छ कि कति भन्नुहुन्छ per day 2 to 3 soft gels of 1 gram भन्नाले 2000 to 3000 mg of fish oil EPA DHA चाहिँ मिनिमम क्लिनिकल डोसिङमा चाहिँ 3 grams भन्छ EPA हैन अनि 3 grams DHA भन्छ तर क्लिनिकल डोजिङ त हामीले पुराउन अलिकति गाह्रै हुन्छ महँगो पर्छ 800 900 अप्टिममको तीनटा खान्दा 900 हुन्छ EPA DHA कम 300 yes सो त्यो सो एटलिस्ट 900 mg अप्टिममको खाइराख्नु भएको छ भने चाहिँ नत्र भने अराउन्ड 1000 इज लाइक अ स्वीट स्पट एन्ड इट सुड कभर मोस्ट अफ द बेसिक निड्स yeah
गुड टु गो लङ टर्म हेर्ने हो भने त किनकि सर्ट टर्म खाने होइन यो त लङ टर्मै लिइराख्नु पर्यो त्यो सो बट्टा ओभर द बट्टाको इयर्स त्यो यति किन डायट राख्नुपर्छ होला 3000 खानु त ठुलो किन्ने के ठुलो आउँछ नि त्यो 200-300 वाला यु जस्ट Oh. टेक इट रेगुलरली अनि चिपर एज वेल द्याट वे ठिक छ अब फिस अयल पनि ब्रान्ड त के नै होला टेस्ट फरक हुँदैन त्यही फिसको एउटा आफ्टर टेस्ट बर्पी आफ्टर टेस्ट आउने हो मलाई त मनपर्छ फिस ओइलको टेस्ट तपाईँ प्याकेट फुटाएर खानुहुन्छ काचाकुचुक टोकिदिन्छु म त होइन यस्तो हुन्छ मैले चाहिँ उता थाइल्यान्डमा हुँदाखेरि चाहिँ एउटा के भन्छ जिएनसीको छ क्या त्यसमा 3 एउटा ट्याब्लेटमै 1000 EPA DHA के सो यस्तो अलिकति ठुलो हुन्छ ट्रिपल स्ट्रेन्थ अलिकति ठुलो हुन्छ अनि एउटामै एउटा खायो भने बिहान उठेर एउटा खायो भने इनफ क्या तर द्याट्स क्वाइट एक्सपेन्सिभ म्यान लाइक अलिक महँगै छ त्यो दाम त मलाई याद भएन बिकज मैले अहिले खाएको पनि छैन धेरै पनि भयो तर उता हुँदाखेरि चाहिँ अब बाटोमा हिँड्दाखेरि देखिरहेको थिएँ अनि मैले किनेर राखेको थिएँ क्या अनि खाएर हुन्थेँ अनि अभियसली फिस ओइलमा चाहिँ लाइक क्रिएटिन जस्तो होइन मलाई लाइक केही फिल नभयो भने आई नो इट्स अ थिङ द्याट एभ्रीबडी सुड कन्ज्युम एन्ड आई वुड कन्ज्युम इट टु बट त्यही हो मैले खान्थेँ पहिला चाहिँ अहिले चाहिँ खाएको छैन अनि टाइसनले अघि भनेको कुरामा चाहिँ आई वुड लाइक टु एड अघि त्यो भेजिटेरियनहरूको कुरामा चाहिँ मेक स्योर कि भेजिटेरियनहरूले चाहिँ भिटामिन डी चाहिँ पुऱ्याओस् कि किनकि उनीहरूले मिटहरू खाँदैन नि त धेरै अनि त्यसले गर्दा दे आर भेरी डेफिसियन्ट इन भिटामिन B12 के मोस्टली भिटामिन B12 एन्ड अदर बी भिटामिन्स यो कुरा चाहिँ ध्यान राख्नु पर्यो भिटामिन भेजिटेरियनहरूले गर्नेले चाहिँ कि दे आर गेटिङ द्याट भिटामिन बी levels. Oh, of course. Anyways, on that note, I think we have to wrap up this episode of All About Supplements, and I think we have to come back for at least 5 another podcast just on supplement, and which we will over time slowly. अनि कतिवटा ओभररेटेड सप्लिमेन्टहरू पनि छ मलाई सबै कुरा गर्नु मन थियो बट तीनटा ओभररेटेड सप्लिमेन्ट पनि छ अनि आई हेभ थट्स अन वे प्रोटिन अभियसली मोहित हेज मोर थट्स देन मी अन वे प्रोटिन पनि अनि सबै सप्लिमेन्ट अब BCAA एमिनो के हुन्छ एल कार्निटिन अनि के हुन्छ फ्याट बर्नर यताउतिहरूमा पनि वी हेभ टु talk about it in the future, and I think people would love to hear an insight this thorough because Nepal mata I don't think anyone has talked in depth but if there is someone it's Moidai obviously Moidai le kura garnu sakनुहुन्छ and we will come back again anything Moidai do you want to add on this episode and later time आइहाल्छ फेरि छिटै आउँछ होला because we're already running out of guests. So I think अहिले त हामीले बजेटको सप्लिमेन्ट इन टर्म्स अफ प्रायोरिटी सप्लिमेन्ट भयो नि त यो चाहिँ लिनै लिनु रनिङ लो बजेट कि यो चाहिँ लिनु हामीले तीनटामा चाहिँ वे प्रोटिन चाहिँ मेन्सन गरेको छैन तर वे प्रोटिन पनि लिनु बिकज नेपालमा आई थिङ्क फुड सोर्सबाट प्रोटिन पाउनु भन्दा आई थिङ्क वे प्रोटिन इज चिपर के मैले क्यालकुलेट पनि गरेर यो द अमाउन्ट अफ प्रोटिन एन्ड द क्वालिटी अफ प्रोटिन यु आर गेटिङ थ्रु वे प्रोटिन compared to other food source चाहिँ चिपर हो के मान्छेले बुझ्दैन महँगो भनेर चाहिँ त्यो गर्छ तर क्वालिटी हेर्ने हो भने त डेफिनेटली and also like वे प्रोटिन खायो भने लाइक प्रोटिनमा पनि अब अभियसली एमिनो प्रोफाइलहरू हुन्छ अनि त्यो के पो भन्छ त्यो र्याङ्किङलाई मैले बायो अवेलेबिलिटी सो हाइएस्ट बायो अवेलेबल प्रोटिन सोर्स इज वे अनि वे प्रोटिन भयो भने लाइक सबै अमिनो प्रोफाइल्सहरू कभर पनि हुन्छ अनि ब्यालेन्स हुन्छ त्यसमा होइन सबै हुन्छ सो अभियसली वे प्रोटिन इज भेरी भेरी इम्पोर्टेन्ट हामी इन डेप्थ पछि कुरा गरौँला अनि अर्को त्यही त अब जस्तो अन्डाको कुरा गर्दा पनि जस्तो टाइसनले नि आई रिमेम्बर के टाइसनले नि एग वाइट जोखेर खान्छ कि विच इज करेक्ट के बिकज द स्ट्यान्डर्ड एग साइज एन्ड नेपालको एग साइज इज भेरी स्मल के सो त्यसले गर्दा त क्यालोरी डिफरेन्स छ कि वी डोन्ट रियलाइज इट वी काउन्ट इट एज सिमिलर तर क्यालोरी डिफरेन्स डेफिनेटली छ क्यालोरिज होला 12 क्यालोरिज 13 क्यालोरिज जति पनि तर अन्डाको साइज इज सानो के म त अन्डा जहिले पनि म जोखेरै खान्छु कि अन्डा आई नेभर इट लाइक 1 एग भनेर म कहिले पनि काउन्ट गर्दिनँ अब अभियसली बाहिरतिर खानु पऱ्यो भने अथवा रेस्टुरेन्टमा खान्छ अब यसो हेर्छु 2टा अन्डा देन आई काउन्ट इट एज 2 एग नत्र घरमा खाँदा त अन्डाको लाइक साइज त एनिवेयर फ्रम 40 ग्राम्स टु 70 ग्राम्स हुन्छ क्या द्याट मेक्स अ ह्युज डिफरेन्स कट गर्दाखेरि चाहिँ के भन्छ 70 ग्रामकोलाई खाएतिर 1 एग काउन्ट गरे भयो तर बल्क गर्दाखेरि त त्यो हुन्छ नि
70 को 5वटा अन्डा खानु पर्यो भने त बिजोक हुन्छ बरु 40 सो आई जस्ट ट्राई टु अकाउन्ट द एग वाइट पनि it ranges from 25 to 40 grams every egg white like नेपालमा त because we don't have a standard of eggs नि त like विदेशमा चाहिँ एगको पनि साइज हुन्छ कि स्मल मिडियम लार्ज सो 40 50 70 सो मैले जहिले पनि लार्ज एग्स किन्थेँ अनि उनीहरूको 65 to 70 ग्राम्स हुन्छ क्या सो त्यस्तो छ भने चाहिँ मेबी यु क्यान डु इट नेपालको त कुनै अन्डा यत्रो हुन्छ 30 ग्रामको हुन्छ कुनै अन्डा फेरि ट्विन्सहरू पनि भइदिन्छ एउटै क्रेटमा 10वटा साइज हुन्छ एउटै क्रेटमा 10वटा साइज हुन्छ सो त्यो पनि नापेर खायो भने चाहिँ अभियसली अन्डा पनि अब भक्तुरबाट ल्याउनु पर्ला 100 ग्रामको अन्डा हो जस तर पाउँछ ठुलो अन्डा पनि अलिक छान्नुपर्छ कि अब छानेर ल्यायो भने पाउँछ नत्र पाउँछ तर भन्नाले अब इफ यु वेट आउट देन इट्स फाइन तर जस्तो त्यो सेलको जस्तो अन्डाको हामीले एक्सटेन्ड गरिरहेको छौँ कुरा यो मैले पनि एउटा कुरा नोटिस गरेको छु जस्तो नेपालमा खाने अन्डाहरू ब्राउन सेल छ नि त अनि यहाँ हामी इन्डियामा खाने चाहिँ व्हाइट सेल छ नि तर मैले नोटिस गरेको जस्तो नेपालको अन्डाको चाहिँ योक इज भेरी येलो के कम्पेयर टु यहाँ के नेपालमा नि कहिलेकाहीँ एकदम हेर्नु फेड हुन्छ कि त्यो येलो हुँदैन कि कस्तो फेडिश कलरको एउटा योक आउँछ कि लाइट येलो त्यो एउटा साइन होइन त्यो नराम्रो हो त्यो भनेको चाहिँ न्युट्रियन्ट्स छैन कि जति येलो भयो हो कि त्यो अन्डामा के बाहिर त दुईटै पाउँछ सेतो येलो काला खण्डको खायो भने त काला कस्तो योक कलर भने तपाईले होइन योकको कलर होइन अन्डाको सेलको कभर भने होइन दाइले योकको भने हैन मैले योकको कलर भनेको इरेस्पेक्टिभ अफ द सेल के सेल जे पनि होस् सेल त फिडिङमा डिपेन्ड गर्छ तर जति पहेँलो भयो जति डार्क भयो त्यति बेटर के डार्क भने फेरि रातै हुनु भएन कि रातो भने त त्यहाँ फेरि त्यो हुन्छ लेट्स ऱ्याप दिस थिङ अप एन्ड अभियसली थ्याङ्क यू मोहित दाई सो मच फर कमिङ हाम्रो मैले नै योपालि अलिकति मिस्टेक गरेको थिएँ अनि वी ह्याड टु रिस्केड्युल इट अगेन उत्साहले पनि सी डिडन्ट वान्ट टु बी अन द पडकास्ट सो पछि उत्साहले अलिकति मेन्टली अफेक्टेड सो हामी पछि उत्साहसँग अभियसली विल कम ब्याक टु हर अनि यो फेज अफ टाइमको बारे पनि आइ एम श्योर सी इज गोना ह्याभ लाइक अ inspirational story to tell उत्साह कम्पिटिसनको डेट आयो बाइ द वे काडै हुन्छ कम्पिटिसनको उत्साहको नि अब यो कम्पिटिसन पछि चाहिँ उत्साहसँग गरौँला पडकास्ट पनि एनिवेज थ्याङ्क यू मोहित दाई फर जोइनिङ अस ओ जस्ट त भइहाल्यो एज अलवेज थ्याङ्क यू दाई ल थ्याङ्क यू अब त यो पार्टी हो हामी त आइराख्ने हो ल हुन्छ